This is the evening class. The teacher service communication organized by the rural Isekamna rural municipality. द्वन्द्व व्यवस्थापन, विपद व्यवस्थापन र संकट व्यवस्थापन सम्बन्धमा यी विषयवस्तुको पेरिफेरीमा रहेर आज हामी चर्चा गर्नेछौँ। यो इछेकाउना गाउँपालिकाद्वारा सञ्चालित शिक्षक सेवा आयोग तयारी कक्षामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। अब द्वन्द्व व्यवस्थापन, यो कन्फ्लिक्ट म्यानेजमेन्ट, द्वन्द्व व्यवस्थापन यो शब्द आफैमा अर्थपूर्ण छ। यो विभिन्न किसिमको बच्चाहरू अथवा कक्षा कोठामा विद्यालयमा बच्चाको मात्र कुरा नभएर बच्चाहरूको विद्यार्थी भाइ बहिनीहरूको बीचमा शिक्षकहरूको बीचमा पनि द्वन्द्व हुन सक्छ। व्यवस्थापन र शिक्षकहरूको बीचमा पनि द्वन्द्व हुन सक्छ र शिक्षक र विद्यार्थीको बीचमा पनि द्वन्द्व हुन सक्छ। अभिभावक र शिक्षक, शिक्षा विद्यालयसँग सम्बन्धित विद्यालयका स्टेक होल्डरहरू सबैको बीचमा द्वन्द्व हुन सक्छ, एक आपसमा मनमुटाव हुन सक्छ। त्यही कुरालाई यहाँ द्वन्द्व व्यवस्थापनको रूपमा लिएको छ। द्वन्द्व व्यवस्थापनलाई हामीले चाहिँ समयमै व्यवस्थापन, द्वन्द्वलाई समयमै व्यवस्थापन गर्न सकेनौँ भने विद्यालयले लिनपर्ने गति लिन सक्दैन। विद्यार्थीहरूले सिक्न पर्ने सिकाइ विद्यार्थीमा नहुन सक्छ। शिक्षकहरूले देखाउनु पर्ने पर्फर्मेन्स नदेखाउन सक्छ। त्यसो भएको कारणले जुनसुकै द्वन्द्वलाई पनि हामीले विद्यालयमा व्यवस्थापन गर्नुपर्ने हुन्छ। द्वन्द्वको शाब्दिक अर्थ, यसको भर्बल मिनिङ झगडा, मनमुटाव, मोलोमान्ने हो। कुनै विषय वा प्रसङ्गमा रहने फरक मतलाई कार्यस्थलमा, तपाईँ हाम्रो कार्यस्थल भन्नाले विद्यालयका कक्षा कोठाहरू, विद्यालयमा विभिन्न रूपमा प्रस्तुत गर्ने तरिका नै द्वन्द्व हो। यसलाई अङ्ग्रेजीमा कन्फ्लिक्ट भनिन्छ। मान्छेले विद्यार्थीहरूको बीचमा पनि एक किसिमको मनमुटाव हुन सक्छ, झगडा हुन सक्छ। शिक्षकहरूको बीचमा पनि हुन सक्छ। मैले अघि नै भने ती कुराहरूलाई आफूले काम गर्ने कार्यस्थलमा, कम्पनीमा काम गर्ने कामदारहरूले आफ्नो कार्यस्थल कम्पनीमा, ब्याङ्कमा काम गर्ने कर्मचारीहरूले आफ्नो कार्यस्थल ब्याङ्कमा, त्यस्तै हामी विद्यालय शैक्षिक क्षेत्रसँग जोडिएको हुनाले हामी शैक्षिक स्टेक होल्डरहरूले हाम्रो कार्यस्थल भनेको विद्यालयमा आफ्नो चाहिँ मनमुटाव, आफूमा भएका केही गुनासाहरूलाई विभिन्न तरिकाले प्रस्तुत गर्ने गरिन्छ। यो प्रस्तुतिकरणलाई नै हामी द्वन्द्व भनेर बुझ्छौँ। द्वन्द्व विशेषतः द्वन्द्व कसरी हुन्छ त? कसरी, व्हाट कजेज द कन्फ्लिक्ट? कन्फ्लिक्ट केले लिएर आउँछ त भन्ने कुरा अलिकति बुझ्नुपर्ने हुन्छ हामीले। द्वन्द्व त्यसै चाहिँ उत्पन्न हुने कुरा होइन। द्वन्द्व हुनुको पछाडि धेरै कारक तत्त्वहरू हुनसक्छ, कारणहरू हुनसक्छ। ती कारणहरूलाई यहाँ चाहिँ स्पष्ट पार्ने चेष्टा गरिएको छ। स्रोत र साधनको अपर्याप्तता। हामी विद्यालयको मात्रै कुरा नगरौँ, सामान्य तपाईँ हाम्रै घरको कुरा गरौँ। जब घरमा हामीलाई हरेक कुराको अभाव हुँदै जान्छ, एक अर्कामा पारिवारिक सदस्यहरूको बीचमा रिसराग बढ्दै जान्छ, अनि मनमुटाव बढ्दै जान्छ र एउटा झगडाको बिउ रोपिन थाल्छ। त्यो झगडाको बिउ, द्वन्द्वको चाहिँ बिउ रोपिनुको मुख्य कारण चाहिँ अपर्याप्तता रहेछ। जब मान्छेलाई हरेक कुरा पर्याप्त हुँदैन, त्यतिखेर एक किसिमको झगडाको चाहिँ स्वरूप, रूप त्यहाँ देखा पर्न थाल्छ। वा तिनीहरूको अविवेकी वितरण, स्रोत र साधन चाहिँ भएको तर इक्वल्ली वितरण गरेर इक्वालिटी बेसमा वितरण गर्नुपर्छ। तपाईँ हामीले हिजो अस्तिकै पाठमा चाहिँ एकचोटि पूर्व पाठहरूलाई रिकल गर्नको लागि पनि यहाँहरू सबैलाई अनुरोध गरेँ। हामीहरूको बीचको चाहिँ स्रोत र साधनको वितरण इक्वालिटी बेसमा होइन, इक्विटी बेसमा हुनुपर्छ। किनभने त्यहाँ चाहिँ हिजो सामग्री बाँडेको चाहिँ ठुलो मान्छेले एउटा पनि सामग्री नपाएर त्यो एउटा बच्चाले एउटा र
अर्को बच्चाले दुईटा सामग्री पाए, कुनै एउटा चाहिँ ठुलो मान्छेले एउटा पनि सामग्री पाएन, त्यो भनेको इक्विटी हो, समता हो। किनभने हामी समतामूलक समाज निर्माण गर्दैछौँ। समतामूलक समाज निर्माण गर्ने मुख्य आधार थलो भनेको विद्यालय हो। त्यसो कारणले यो स्रोत र साधनको वितरण अविवेकी खालको भयो भने, न्यायोचित वितरण भएन भने पनि त्यहाँ द्वन्द्वको चाहिँ बीजारोपण हुन्छ। अधिकारको अस्पष्टता, कसले के गर्ने त्यो अधिकारको स्पष्टता भएन भने सरकारवाला व्यक्ति वा समूहको व्यक्तिगत वा सामूहिक दबदबाको स्थितिमा सिर्जना हुन्छ। द्वन्द्व निस्किने कारणहरू यसकै पेरिफेरीबाट द्वन्द्वको जन्म हुन्छ। अभाव, कुण्ठा, ईर्ष्या जस्ता नकारात्मक अवस्थामा मूल रूपमा द्वन्द्वको सिर्जना हुने भए तापनि द्वन्द्व परिवर्तित संस्कार, मान्यता र विचारको उपज पनि हो। यो द्वन्द्व हुनको मुख्य कारणहरू यहाँनिर चाहिँ स्पष्ट रूपमा अभिलेखीकरण गरिएको छ। यहाँहरूले चाहिँ यसलाई राम्रो तरिकाले ग्रहण गर्नुहोस्। यसका PDF र भिडियोहरू पनि तपाईहरुलाई सकेसम्म हामी उपलब्ध गराउँछौँ। र आजको क्लास अलि लामो भएको हुनाले मैले एउटा कुरालाई बढी चाहिँ प्रायोरिटी नदिएर अलिकति मैले चाहिँ एउटा नर्मलले चाहिँ प्रेजेन्टिङ गर्ने सोच बनाइराखेको छु। अर्को छ संगठनात्मक विकासको दृष्टिकोणले द्वन्द्व सृजनात्मक शक्ति हो। द्वन्द्व सकारात्मक परिस्थितिको निर्माणतर्फ केन्द्रित हुनुपर्दछ। द्वन्द्व सधैँ नकारात्मक हुन्छ। द्वन्द्वले समाजमा सधैँ बेफाइदा गर्छ। द्वन्द्वले क्षति ल्याउँछ, द्वन्द्वले नोक्सान पुर्याउँछ भन्ने यो सोच भनेको परम्परावादी सोच हो। द्वन्द्व भयो भने हामीहरूको बीचमा एक किसिमको कम्पिटिसनको भावना सिर्जना हुन्छ। त्यस्तो खालको चाहिँ भावना सिर्जना भएर शैक्षिक गुणस्तर प्राप्तिको लागि शिक्षकहरूको बीचमा यस्तो खालको द्वन्द्व होस् कि सकारात्मक द्वन्द्व जसले चाहिँ एजुकेसन क्वालिटीलाई इन्क्रिज गरोस्। त्यसो भने अहिलेको चाहिँ हिजोको परम्परावादी सोच, द्वन्द्वको चाहिँ परम्परावादी सोच र अहिलेको आधुनिक सोचमा केही परिवर्तन आएको छ। यो कुरालाई पनि बुझौँ। हामीले द्वन्द्वलाई एउटै पुरानो सोच, पुरानो आधारमा मात्रै चाहिँ बुझेर, परम्परावादी चाहिँ दृष्टिकोणले मात्रै बुझेर द्वन्द्वलाई नराम्रो ठान्यौँ भने द्वन्द्वले दिने फाइदाको विषय, फाइदाको कुराहरू ओझेलमा पर्छ। त्यसो भने यो समाजमा, यो संसारमा हरेक चिजको गुण र दोष छ। त्यसो भने दोष मात्रै, त्यसको बेफाइदा मात्रै छ भनेर हामीले त्यो ढङ्गबाट चाहिँ एनालाइसिस गर्नु हुँदैन, त्यो दृष्टिकोण मात्रै राख्नु हुँदैन भन्ने कुरालाई पनि हामीले त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ। फ्रज स्ट्यान्डफोर्डका अनुसार द्वन्द्व व्यक्तिहरू वा समूहहरूको बीचमा हुने सांस्कृतिक, सामाजिक, राजनीतिक र आर्थिक स्वार्थ, हेर्नुहोस् है, स्वार्थ पनि विभिन्न खालका हुँदो रहेछ। व्यक्तिहरूको पनि हुँदो रहेछ, समूहहरूको पनि हुँदो रहेछ। एउटा समुदायको पनि स्वार्थ हुन्छ, एउटा चाहिँ परिवारमा रहेको व्यक्तिको पनि स्वार्थ हुन्छ, परिवारको पनि स्वार्थ हुन्छ, देशको पनि स्वार्थ हुन्छ। देशको, राष्ट्रको स्वार्थ भएको कारणले राष्ट्रहरू बीचमा जुधिरहेको देखिन्छ। त्यसो कारणले यो द्वन्द्व विभिन्न रूपबाट चाहिँ सिर्जित हुन्छ। एउटा सांस्कृतिक रूपमा पनि, सांस्कृतिक स्वार्थ पूर्तिको कारणले पनि द्वन्द्व सिर्जना हुन सक्छ। सामाजिक स्वार्थको कारणले, राजनीतिक स्वार्थको कारणले, आर्थिक स्वार्थको कारणले, यो विभिन्न दृष्टिकोण वा बुझाइको भिन्नताको कारणले सिर्जित अवस्था नै के हो? द्वन्द्व हो भनेर फ्रज स्ट्यान्डफोर्डले यहाँ चाहिँ द्वन्द्वको परिभाषा यसरी गरेका छन्। यसलाई अलिकति चाहिँ यो फ्रज स्ट्यान्डफोर्डको चाहिँ द्वन्द्वको चाहिँ परिभाषालाई अलिकति तपाईहरुले प्रायोरिटी दिनुहोस्। यसलाई अलिकति चाहिँ एटेन्टिभली हेरिदिनुहोस्। यस्ता खाले प्रश्नहरू अब्जेक्टिभ क्वेसनमा दिने र पछि सोधिने भएको कारणले अहिले हामी फेरि चाहिँ क्विज टेस्टमा पनि यी कुराहरू आउन सक्ने भएको कारणले मैले तपाईहरुलाई गेट मेन्टल्ली प्रिपेयर्ड, मानसिक रूपमा एकदम तयारी भएर रहनको लागि पनि मैले अनुरोध गरेँ। द्वन्द्वलाई खराब कुरा मानि दबाउनु पर्छ। सुन्नुहोस् है, द्वन्द्व व्यवस्थापनमा हामीले मुख्यतया 2-3 वटा दृष्टिकोणलाई बुझ्नुपर्छ।
हामीले यहाँ चाहिँ पढ्ने पढाउने भन्दा पनि हामीले हाउ टु गेट द कन्सेप्ट, कसरी चाहिँ धारणा प्राप्त गर्ने, धारणा कन्सेप्ट लिन सक्यो भने तपाईँ हाम्रो सिकाइ अलिकति चाहिँ सस्टेनेबल हुने, लङ लास्टिङ हुने, एकदम पर्मानेन्ट हुने भएको कारणले हामी कन्सेप्ट समात्ने हो। त्यसो कारणले यो द्वन्द्वको कन्सेप्ट समातौँ है। द्वन्द्वलाई खराब कुरा मानि दबाउनु पर्छ, द्वन्द्व भन्ने शब्दलाई यो संसारबाट डिलिट गर्नुपर्छ भन्न थाल्यो भने, समाजमा द्वन्द्व रहित समाज निर्माण गर्नुपर्छ भनेर यो 21औं शताब्दीको चाहिँ समयमा पनि हामी लाग्यौँ भने के हुने भयो? यो मान्यता भनेको परम्परागत मान्यता हो। द्वन्द्व एकदम बेढी छ, द्वन्द्वले समाजमा एक किसिमको चाहिँ समस्या ल्याउँछ, क्षति तुल्याउँछ भनेर द्वन्द्व भन्ने चिजलाई मान्छेले हेर्नै चाहेन भने, द्वन्द्व भन्ने चिजसँग मान्छेले फेस गर्नै चाहेन भने यो द्वन्द्व चाहिँ के हो? यो द्वन्द्वको चाहिँ परम्परागत सोच हो। यो परम्परागत मान्यता हो यो द्वन्द्वको, जुन अवधारणा सन् 1930 देखि 1940 को 1930 को दशकतिर यो चाहिँ देखिएको थियो। त्यस पछाडि अर्थशास्त्रमा जस्तो एउटा अर्थशास्त्रीले निकालेको कन्सेप्टलाई यसमा यो चिजहरू पुगेन भनेर अर्को अर्थशास्त्रीले फेरि अर्को चाहिँ कुराको चाहिँ के गर्छ, क्वाइन गर्छ, इन्भेन्ट गर्छ। त्यस्तै यहाँनिर 1930 देखि 1940 मा भएको द्वन्द्वको चाहिँ परम्परागत मान्यतालाई यहाँ फेरि अर्को चाहिँ कन्सेप्ट आएको छ। संगठनमा द्वन्द्वलाई आवश्यक र स्वाभाविक मान्ने। हेर्नुहोस् है, अघि चाहिँ द्वन्द्वलाई दबाउनु पर्छ भनियो, अघि चाहिँ द्वन्द्वलाई दबाउनु पर्छ भनियो। त्यो मान्यता भनेको चाहिँ परम्परागत मान्यता हो। तर अहिले चाहिँ द्वन्द्वलाई के गरियो? 1930 देखि 1940 सम्म चाहिँ द्वन्द्वलाई दबाउनु पर्छ भनियो। तर 1940 देखि 1970 को समयमा द्वन्द्वलाई चाहिँ के गर्नुपर्छ भन्यो? संगठनमा द्वन्द्वलाई आवश्यक र स्वाभाविक मान्ने मानव सम्बन्ध सम्बन्धी अवधारणा सन् 1940 देखि 1970 सम्मका मा विकसित भएको। नै हेर्नुस्, यसको मतलब द्वन्द्वलाई दबाउनु पर्छ भनेको हो त होइन नि। द्वन्द्वलाई दबाउनु पर्छ, द्वन्द्व भन्ने शब्दलाई चाहिँ एकदमै डिलिट गर्नुपर्छ। यो द्वन्द्व समाजको, देशको लागि, व्यक्तिको लागि, कुनै पनि समुदायको लागि यो हानिकारक छ भनेर भनेको होइन नि। अघि पहिलो चाहिँ कन्सेप्ट चाहिँ अलि रिजिड थियो, कठोर थियो, राणा शासन जस्तो थियो भने यो दोस्रो चाहिँ कन्सेप्ट के देखियो त भन्दा फ्लेक्सिबल, अलि फ्लेक्सिबल देखियो। द्वन्द्वलाई त्यस्तो रूपले लिँदैन, द्वन्द्वलाई आवश्यक स्वाभाविक रूपमा लिनुपर्छ। जब द्वन्द्व हुन्छ मानिसको बीचमा कम्पिटिसन हुन्छ, कम्पिटिसनले नयाँ कुराको चाहिँ खोज हुन्छ, नयाँ कुराको खोजी हुन्छ, त्यसले नयाँ परिणाम निकाल्छ भन्ने हिसाबमा सेकेन्ड कन्सेप्ट आयो। हेर्नुस्, यो सेकेन्ड कन्सेप्ट 1940 देखि 1970 को कन्सेप्ट अगाडिको कन्सेप्ट भन्दा राम्रो देखिन्छ। त्यस पछाडि तेस्रो कन्सेप्ट के रह्यो त भन्दा संगठनमा द्वन्द्व आवश्यक मात्र नभई, सुन्नुस् है, संगठनमा द्वन्द्व आवश्यक मात्र नभई अपरिहार्य वा अनिवार्य ठान्ने अवधारणा जसलाई अन्तर्क्रियात्मक अवधारणा भनिन्छ, यो अवधारणालाई आधुनिक अवधारणा पनि भनिन्छ। ल हेर्नुस्, अब हरेक समाजमा, कक्षा कोठामा, विभिन्न चाहिँ हरेक चाहिँ संगठनहरूमा, हरेक चाहिँ अफिसहरूमा एक किसिमको द्वन्द्व हुनुपर्छ। द्वन्द्व भएन भने मान्छेहरूले नयाँ कुराको खोजी गर्दैन र नयाँ परिणाम निकाल्दैन। त्यसो कारणले द्वन्द्व के हो? अपरिहार्य नभई नहुने चिज हो भनेर भन्यो। 1930 तिर द्वन्द्व चाहिँ कुनै पनि हालतमा हुँदैन, यसलाई दबाउनु पर्छ भन्यो भने यो अवधारणा यसरी के भयो? विकसित हुँदै आयो। यसरी त्यो एक नम्बरको चाहिँ जुन परम्परागत मान्यता छ त्यसबाट चाहिँ बिस्तारै यो तेस्रो नम्बरसम्म आउनु भनेको द्वन्द्वको यो के हो? सकारात्मक पक्ष हो। द्वन्द्वलाई नकारात्मक रूपमा मात्रै बुझ्नु हुँदैन, यो द्वन्द्व सकारात्मक अर्डरमा अगाडि बढिरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब कक्षा कोठामा यही कुरालाई एप्लाई गर्ने हो हामीले, हैन? द्वन्द्व हुन्छ कक्षा कोठामा, त्यो कक्षा कोठामा भएको द्वन्द्वलाई हामीले सकारात्मक रूपमा चाहिँ प्रयोग के अरे एजुकेसनमा हामीले एप्लाई गर्न सक्यौँ भने द्वन्द्वले पनि नयाँ परिणाम निकाल्छ, नयाँ चाहिँ रिजल्ट निकाल्छ भन्नु खोजिएको छ। अब त्यसो भए द्वन्द्वका स्रोतहरू के छन् त? स्रोत हरेक चिजको चाहिँ के हुन्छ? स्रोत हुन्छ। द्वन्द्वका पनि स्रोतहरू छन्।
ती स्रोतहरू के हो त भन्दा, एक नम्बरमा व्यक्तिगत सोच र धारणाको स्तर। मान्छेमा कुन स्तरको धारणा छ, मान्छेको सोच कुन स्तरको छ, कुन लेभलको छ, त्यसमा पनि धारणा, त्यो धारणाले, त्यो सोचले, त्यो चाहिँ धारणाको स्तरले पनि द्वन्द्व बढाउने, घटाउने अथवा द्वन्द्वले नकारात्मक रूप लिने र सकारात्मक रूप लिने भएको हुनाले व्यक्तिगत सोच र धारणाको स्तरलाई पनि द्वन्द्वको स्रोत भनिएको छ। 2 नम्बरमा छ अप्रभावकारी तथा अपर्याप्त सञ्चार प्रणाली। मानिसहरूको बीचमा राम्रो सञ्चार भएन भने, प्रभावकारी सञ्चार भएन भने त्यहाँबाट चाहिँ के हुन्छ, द्वन्द्व निस्किन्छ। त्यो त सामान्य कुरा हो। संस्थागत संरचनाको अनिश्चितता र स्रोत एवं साधनको अप्रभावकारी वितरण प्रणाली अघि नै आइसकेको छ। स्रोत र साधनको अविवेकी के भयो, बाँडफाँड भयो भने, अविवेकी चाहिँ नै वितरण भयो भने अब धेरै पाउनेहरू चाहिँ खुसी हुने, पाउँदै नपाउनेहरू चाहिँ दुखी हुने, त्यस्तो अवस्था सिर्जना हुन्छ। त्यसले द्वन्द्व निम्त्याउँछ भन्न खोजिएको छ। अर्को, कार्य प्रक्रियामा रहेको अस्पष्टता र कमी। कुनै पनि कामहरू, कुन व्यक्तिको क्षेत्र अधिकार कति त हैन, हेडमास्टरको क्षेत्र अधिकार कति, कक्षा शिक्षकको क्षेत्र अधिकार कति, कक्षा 6 मा पढ्ने विद्यार्थीको क्षेत्र अधिकार कति, यस्तो कुराहरूलाई राम्रो तरिकाले फ्रेमिङ गर्न सकेन भने, यस्तो कुराहरूलाई राम्रो तरिकाले यसलाई कङ्क्रिटाइज गर्न सकेन भने पनि के आउँछ त भन्दा द्वन्द्वको अवस्था सिर्जना हुन्छ। शक्तिको प्रयोग र वितरणमा रहेको पृथकता। ल, यो शक्तिको प्रयोग कसरी गर्ने त भन्ने कुरा हुन्छ। जो मान्छे पावरफुल छ, शक्ति र सत्तामा रहेको छ, उनले चाहिँ ब्याक टु द नेचर जस्तो, ब्याक टु द सोसाइटी, समाजतिर फर्केर हेरेन, उसले आफ्नो शक्ति, उसले आफ्नो घमण्ड प्रयोग गर्दै गयो भने एक दिन चाहिँ परिस्थिति के हुन्छ त भन्दा सधैँ आफ्नो फेभरमा नहुन सक्छ। किनभने हिजोको राणा, हिजोको राजाहरूलाई हामी राम्रै तरिकाले उदाहरणको रूपमा हेर्न सक्छौँ, उहाँहरूको चाहिँ इतिहास पढ्न सक्छौँ। त्यसो कारणले हिजोको राजा राणाको स्थिति के छ त आज, त्यस्तो अवस्था आउन सक्छ। त्यसो कारणले शक्तिलाई हामीले राम्रो तरिकाले प्रयोग गर्नुपर्छ र स्रोत र साधनलाई राम्रो वितरण गरेर जानुपर्छ। यसो गरेको खण्डमा द्वन्द्व आउँदैन। होइन भने यो पनि एउटा द्वन्द्वको स्रोत हुन सक्छ भनेर यहाँनिर चर्चा गरिएको छ। एक नम्बरको चाहिँ द्वन्द्वको चाहिँ के थियो, स्रोतमा व्यक्तिगत सोच र धारणाको स्तर थियो। यो भित्र धेरै उपशीर्षकहरू छ। यो उपशीर्षकहरूले व्यक्तिगत सोच र धारणाको स्तरलाई अलिकति चाहिँ जस्टिफाई गर्ने भए हुनाले यसलाई हामी एक एक गरेर हेरौँ। यो व्यक्तिगत भय, व्यक्तिगत डर, भय। अर्को छ व्यक्तिगत भेदभावको स्थिति र अवस्था, यसले पनि द्वन्द्व लिएर आउँछ। त्यही भएर द्वन्द्वको स्रोत भनेको। अर्को छ न्यून सहनशीलता, हैन, यो त सामान्य कुराहरू छन्। व्यक्तिगत पृष्ठभूमि, आर्थिक, सामाजिक, हैन, तथा पारिवारिक, जातीय, हैन, धार्मिक, यी कुराहरूलाई पनि हामीले आवश्यकता अनुसार थप्न सक्छौँ। यी कुराहरूलाई, यी उपशीर्षकहरूलाई व्यक्तिगत सोच र धारणाको स्तर शीर्षकमा हामीले चाहिँ यो द्वन्द्वको स्रोतको रूपमा अध्ययन गर्न सक्छौँ। अर्को 2 नम्बरमा थियो स्रोतका द्वन्द्वका स्रोतहरू अप्रभावकारी तथा अपर्याप्त सञ्चार प्रणाली। यसलाई पनि यहाँनिर दिएको छ। जस्तै फिडब्याकको कमी। कुनै पनि काम भइसके पछाडि आफ्टर वर्क, हैन, आफ्टर वर्क काम भए पछाडि राम्रो अथवा नराम्रो के हो त, त्यही हो फिडब्याक भनेको। फिडब्याक चाहिँ पाएन भने, विद्यार्थीले पाएन भने, अथवा शिक्षकले पाएन भने, अथवा चाहिँ कुनै चाहिँ स्टेक होल्डरहरूले त्यो फिडब्याक पाएन भने त्यहाँ एक किसिमको द्वन्द्व हुनसक्छ। असमझदारी, यो मिसअन्डरस्ट्यान्डिङ भयो भने, के काम गर्ने हो त्यो कुरामा सबैको चाहिँ अन्डरस्ट्यान्डिङ भएन, समझदारी भएन भने पनि यो किसिमको चाहिँ द्वन्द्व आउँछ। अर्को छ आलोचना, प्रशंसा, हैन, कहिलेकाहीँ प्रशंसा, आलोचना गर्ने क्रममा पनि एक किसिमको वाद विवाद निस्किन सक्छ। एक किसिमको चाहिँ विवाद सिर्जना हुन सक्छ। त्यस कारणले यसलाई पनि अप्रभावकारी तथा अपर्याप्त सञ्चार प्रणाली भित्रको चाहिँ एउटा के उपशीर्षकमा राखिएको छ। अर्को छ झुटा विवरण सूचना। यो झुटा विवरण सूचनाहरू सम्प्रेषण गर्ने, यस्तो गर्यो भने
द्वन्द्व हुन्छ। विद्यार्थीहरूको बिचमा पनि एकले अर्कालाई झुट बोल्ने हैन, त्यस्तै मिसइन्फर्मेसनहरू रिले गर्ने, त्यस्तो भयो भने यिनीहरूको बिचमा पनि एक किसिमको के हुन्छ, द्वन्द्व हुन्छ। र अर्को सूचना प्रवाहको तरिका र शैली। सूचना कसरी प्रवाह भइरहेको छ त? इन्फर्मेसन जानुपर्ने स्कुल टु सोसाइटी, स्कुल टु कम्युनिटी, विद्यालयबाट कम्युनिटीमा जाने इन्फर्मेसन जस्तो गयो अनि कम्युनिटीबाट रिप्लाई पनि त्यस्तै आउँछ। त्यसो कारणले हामीले विद्यालयले त्यो कम्युनिटीका मान्छेलाई नजिक बनाउनको लागि, विद्यालयले समुदायको चाहिँ बिचमा सुमधुर सम्बन्ध कायम गर्नको लागि हामीले जहिले पनि के त भन्दा सकारात्मक सोचबाट सोच्यौँ भने त्यहाँ सकारात्मक द्वन्द्व हुन्छ। तपाईँ हाम्रो मुख्य रोल, ग्रेट रोल चाहिँ सकारात्मक द्वन्द्व गर्ने हो कि। विभेदमा सकारात्मक विभेदको कुरा आएको थियो अस्ति। विभेदमा सकारात्मक विभेद गर्दै जाने, अनि यो चाहिँ द्वन्द्वमा के गर्ने हामीले सकारात्मक द्वन्द्व गर्दै जाने। त्यसो कारणले हरेक कुराको के छ त भन्दा सकारात्मक पोजिटिभ वेलाई हामीले समात्न सक्यौँ भने यसले समाजलाई राम्रै गर्छ, कुनै एउटा व्यक्तिको जीवनलाई समग्रमा राम्रै गर्छ भन्ने कुरा हो। विपरीत अर्थ दिने शब्दको प्रयोग। अब चाहिँ कहिलेकाहीँ चाहिँ डुएल मिनिङ लाग्ने, एकदमै चाहिँ धेरै अर्थ लाग्ने, विपरीत अर्थ दिने, गलत अर्थ दिने त्यस्ता खालको शब्दहरूले पनि के गर्छ त भन्दा यो सञ्चार गर्ने क्रममा द्वन्द्व पैदा गर्छ समाजमा। त्यो समाजमा त्यसले द्वन्द्व गर्छ भने विद्यालयमा पनि त्यो विपरीत अर्थ दिने शब्दले द्वन्द्व गर्छ। त्यसो कारणले नियम भन्ने कुरा एक ठाउँमा मात्रै होइन, त्यो त विद्यालयमा विपरीत अर्थ दिने शब्दले द्वन्द्व ल्याउँछ भने समाजमा पनि त्यसले ल्याउँछ हैन, राष्ट्रकै बिचमा पनि ल्याउँछ, अनि राष्ट्र अन्तर्राष्ट्रमा पनि त्यसले लिएर आउँछ। त्यसो कारणले नियम भन्ने कुरा अलमोस्ट सबै ठाउँमा एउटै प्रकृतिको जस्तो देखिन्छ। 3 नम्बरमा छ यो संस्थागत संरचनाको अनिश्चितता। संस्थागत संरचनाको अनिश्चितता। अहिले हामी द्वन्द्वका स्रोतहरू पढिराखेका छौँ। संस्थागत संरचनाको अनिश्चितता र स्रोत एवं साधनको अप्रभावकारी वितरण प्रणाली हैन, अप्रभावकारी वितरण प्रणाली, त्यो न्यायोचित वितरण नभएको, स्रोत र साधनको न्यायोचित वितरण भएन भने संस्थागत संरचना अनिश्चित भयो भने त्यहाँनिर द्वन्द्व हुन्छ। त्यो संस्थामा, त्यो सङ्गठनमा के हुन्छ, द्वन्द्व हुन्छ। त्यो विद्यालयमा द्वन्द्व हुन्छ। त्यसो भएर द्वन्द्व भइसकेपछि द्वन्द्व नकारात्मकतिर गयो भने संस्था ढल्छ र द्वन्द्व सकारात्मकतिर बढ्यो भने शिक्षकको बिचमा पनि कम्पिटिसन हुन्छ। कसको विषयमा कसले बढी चाहिँ नम्बर लिएर आउँछ, विद्यार्थीहरूको बिचमा पनि को फर्स्ट हुने, यो खालको चाहिँ सकारात्मक द्वन्द्व शिक्षकको बिचमा पनि भयो भने, विद्यार्थीको बिचमा पनि भयो भने, व्यवस्थापन समितिको सदस्य 9 जना व्यवस्थापन समितिका सदस्यहरूको बिचमा पनि स्कुल बनाउने सम्बन्धी चाहिँ द्वन्द्व भयो भने यसले के गर्छ त भन्दा समग्रमा राम्रै गर्छ। अर्को विशेषज्ञता र यसको उपयोग। अर्को छ स्रोत र साधनको उपलब्धता र यसको न्यायिक वितरण प्रणाली। हामीले त्यो इक्वालिटी र इक्विटीलाई राम्रोसँग बुझ्यौँ भने यसले न्यायिक वितरण हैन, न्यायोचित वितरण, के अरे समतामूलक समाज, यतातिर चाहिँ हामीले यी वर्डहरूलाई अलिकति ख्याल गर्नुपर्ने हुन्छ। त्यसो कारणले यो वर्डहरूलाई ख्याल गर्नको लागि मैले अनुरोध गरेँ। जिम्मेवारीको चाहिँ मात्रा र किसिम। कुनै चाहिँ व्यक्तिलाई, एउटा विद्यालयमा कुनै एउटा व्यक्तिलाई व्यवस्थापन विभागको प्रमुख बनायो, अथवा चाहिँ कुनै एउटा शिक्षकलाई परीक्षाको संयोजक बनायो, कुनै एउटा शिक्षकलाई रेड क्रसको चाहिँ संयोजक बनायो। यस्ता विभाग त हामीले 15-20 वटा बनाउन सक्छौँ नि स्कुलमा। तर त्यसरी चाहिँ जिम्मेवारी पाइसके पछाडि आफ्नो विभागको चाहिँ काम गर्ने, आफूलाई दिएको क्षेत्र अधिकारभित्र रहेर काम गर्यो भने त्यहाँ कुनै किसिमको चाहिँ द्वन्द्व आउँदैन। होइन, अब जिम्मेवारी एकातिर छ, अर्कोतिर गर्न थाल्ने, यताको कुरा उता बिगाडिदिने, आफ्नो जिम्मेवारी नसम्झिने, आफ्नो जिम्मेवारी पुरा नगर्ने, त्यस्तो भयो भने यसले पनि विद्यालयमा के लिएर आउँछ, द्वन्द्व लिएर आउँछ भन्ने कुरा रह्यो। पुरस्कार र दण्ड प्रणाली। यो पुरस्कार र दण्ड प्रणाली पनि ठिक मान्छेलाई पुरस्कार दिनु पर्यो, बेठिक मान्छेलाई दण्ड दिनु पर्यो। र पुरस्कार र दण्डको बिचमा पनि हेलो इफेक्ट, बायसनेस भयो भने, पूर्वाग्राही भएर हामी शिक्षाको अगाडि बढ्यौँ, दण्ड पाउनु पर्ने विद्यार्थीले पुरस्कार पाइदिने
पुरस्कार पाउनुपर्ने विद्यार्थी चाहिँ अलि पछाडि जाने यस्तो अवस्था सिर्जना भयो भने त्यहाँ पनि एक किसिमको द्वन्द्व आउन सक्छ, हुन सक्छ भन्ने कुरालाई अलिकति ख्याल गरौँ। अर्को यो द्वन्द्वका स्रोतहरूमा अर्को छ कार्य प्रक्रियामा रहेको अस्पष्टता र कमी। यसको चर्चा अघि पनि भइसकेको छ। कसरी के गर्ने, के काम गर्ने भन्ने द्विविधा, यो स्पष्ट नहुनु, उद्देश्य र लक्ष्यमा अस्पष्टता, हैन, कसले के गर्ने, हैन, कुनै चाहिँ संगठनको अथवा विद्यालयले लिनुपर्ने उद्देश्य लक्ष्यहरू कुन तरिकाले लिइरहेको छ, यसको भिजन दूरदृष्टि कस्तो छ, त्यो कुनै लिखित अथवा कुनै अभिलेख नै छैन, त्यसको अभिलेखीकरण नै छैन, एकदम कुहिरोको काग जस्तो गरेर चाहिँ दौडिरह्यो भने त्यो खास चाहिँ डेस्टिनेसनमा पुग्न सक्दैन र त्यसले टार्गेट पुरा गर्न सक्दैन भन्ने कुरा हो। त्यो टार्गेट पुरा गर्न नसकेपछि के त तैँले गर्दा र मैले गर्दा भनेर मान्छेहरू त्यहाँ एकछिन के डिबेट पर्छ नि त। मान्छेले चाहिँ के अरे राम्रो हुँदासम्म चाहिँ ठिकै हुँदै जान्छ, बेठिक हुन थालेपछि त नेपाली समाजमा के छ त भन्दा तैँले गरेर मैले गरेँ भनेर एक किसिमको चाहिँ विवाद हुन थालिहाल्छ। अनि त्यसो गरेपछि त्यो द्वन्द्वतिर लाग्ने भयो। समाजमा त्यस्तो भयो भने समाज पनि द्वन्द्वमा जाने भयो, त्यस्तो हो भने विद्यालय पनि द्वन्द्वमा जाने भयो। त्यसो कारणले यो पनि द्वन्द्वको एउटा के हो, स्रोत हो भन्ने कुरा बुझ्नु पर्यो। अर्को के छ भने समस्या समाधानप्रतिको दृष्टिकोण। समस्या समाधानप्रतिको दृष्टिकोण। अर्को छ कुनै विषय उपरको भिन्न सम्भाव्यता। अर्को छ सूचनाको स्रोतको भिन्नता। यी सबै कार्य प्रक्रियामा रहेका अस्पष्टता र कमी अन्तर्गत आउने उपशीर्षकहरू हुन्। यसले पनि द्वन्द्व पैदा गराउँछ। यी कुराहरूले द्वन्द्व पैदा गराउने भएको कारणले यसलाई द्वन्द्वका स्रोतको रूपमा अध्ययन गरिरहेका छौँ हामीले। यसलाई द्वन्द्वको स्रोतको रूपमा राखिएको हो। अर्को छ द्वन्द्वको स्रोत मध्ये अर्को छ शक्तिको प्रयोग र वितरणमा रहेको पृथकता। यसको बारेमा केही सामान्य चर्चा भइसकेको छ। शक्तिको असमान पहुँच, हैन, यसको लागि चाहिँ राणाहरूकै कुरालाई बुझौँ। राणा शासन, हैन, यत्रा 100 वर्षभन्दा लामो राणा शासन ढले यही शक्तिको चाहिँ असमान पहुँच भएको कारणले नै होला, हैन। त्यस्तै चाहिँ राजाहरूले पनि यो देशमा धेरै वर्ष शासन गर्यो, त्यो शासन अहिले छैन, हैन। यही शक्तिको प्रयोगमा रहेको पृथकता, हैन, यो शक्तिमा रहेका मान्छेहरूले गर्ने साधन र स्रोतको न्यायोचित वितरण नगरेर यी कारणले पनि के अरे समाजमा के अरे किसिमको द्वन्द्व पैदा हुन्छ। त्यो द्वन्द्वलाई जसरी समाजमा द्वन्द्व पैदा हुन्छ, जसरी देशमा द्वन्द्व पैदा हुन्छ, त्यही कुरालाई हामीले कक्षा कोठामा ट्याक्क प्रवेश गराइहाल्ने हो कि। हरेक कुरालाई हामीले के गर्ने त भन्दा आजभोलि त मलाई के लाग्छ, हरेक कुरा चाहिँ कक्षामा लगेर जोडिहाल्ने, कसरी लिङ्कअप गर्ने, हैन। कक्षा कोठामा विद्यार्थीसँग लगेर कक्षा कोठाको चाहिँ हरेक चाहिँ 4वटा कर्नरमा लगेर हामीले हरेक विषयवस्तुलाई ठोकाउन थाल्यो भने त्यो एक किसिमको रिसर्च बन्छ र त्यो रिसर्चले तपाईँलाई गुड रिजल्ट दिन्छ। वर्गीय र क्षेत्रीय भेदभाव। अब यो भेदभाव त झन् खतरै कुरा हो। यो द्वन्द्वको चाहिँ मुख्य कारणै यही हो। पहिचानमा अभाव। अब चाहिँ हामीले कुनै चाहिँ जातिको, कुनै पनि जातिको संस्कृतिको, कुनै पनि धर्मको चाहिँ अस्तित्वको पहिचान गर्न सकेन भने त्यहाँनिर पनि के हुन्छ त, द्वन्द्व सिर्जना हुन्छ भनेर यी नर्मल पोइन्टहरू त्यहाँ दिएको छ। यो तपाईँहरूलाई खासै त्यस्तो समस्या छैन। अब द्वन्द्वका तहहरू। अब अघि द्वन्द्वको स्रोतहरू हेरियो। अब यो द्वन्द्वका तहहरू यो पनि विभिन्न लेयरमा हुन्छ। अब भने सबैभन्दा तल्लो लेयर भनेको, सबैभन्दा तल्लो तह भनेको चाहिँ नि व्यक्तिगत स्तरमा हुने द्वन्द्व, किनभने मान्छेहरूको बिचमा हुने द्वन्द्व, मान्छेको बिचमा हुने द्वन्द्व। अनि मान्छे मिलेपछि एउटा समूह बन्छ, समुदाय बन्छ, समाज बन्छ, त्यहाँनिर त्यो स्तरमा पुग्छ द्वन्द्व। अनि एउटा सङ्गठन स्तरमा हुने द्वन्द्व, यो चाहिँ राष्ट्रिय खालको पनि हुने भयो, अन्तर्राष्ट्रिय खालको पनि हुने भयो। त्यसो कारणले यो द्वन्द्वको चाहिँ तह पनि के त भन्दा तल्लो इकाइदेखि माथिल्लो केन्द्रसम्म भने जस्तो। जस्तै चाहिँ यो चाहिँ हाम्रो चाहिँ वडा स्तरबाट केन्द्र स्तर भने जस्तो, हैन। वडाबाट चाहिँ गाउँपालिका हुँदै अनि चाहिँ जिल्ला हुँदै प्रदेश हुँदै अनि माथि एउटा चाहिँ केन्द्रमा पुगे जस्तै
यो द्वन्द्वहरू पनि एउटा चाहिँ भुसको आगो जस्तो चाहिँ व्यक्तिगत रूपमा रहेको द्वन्द्व बिस्तारै फैलिएर समूहमा प्रवेश गर्यो भने झन् ठुलो हुन्छ। समूहबाट चाहिँ सङ्गठनमा प्रवेश गर्यो भने यसले राष्ट्रिय रूप लिन्छ। यो सङ्गठन मात्र अब अन्तर्राष्ट्रिय सङ्गठनहरू पनि हुन्छ। अब यसैबाट चाहिँ विश्वयुद्ध हुन सक्छ। त्यसो कारणले द्वन्द्वलाई हामीले समयमै चाहिँ के गर्न सकेनौँ, व्यवस्थापन गर्न सकेनौँ भने यसले ठुलो क्षति पनि पुर्याउँछ। तर द्वन्द्वलाई सकारात्मक रूपमा हामीले उपयोग गर्न सक्यौँ भने यसले गुड रिजल्ट पनि निकाल्दो रहेछ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नु पर्यो। द्वन्द्व भन्न बित्तिकै तर्सिने, द्वन्द्व भन्न बित्तिकै यो बेठिक हो, यसलाई चाहिँ के गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ, यसलाई स्ट्रिक्टली चाहिँ म्यानेज गर्नुपर्छ भनेर लाग्नु भनेको परम्परावादी मान्यता रहेछ। तर त्यसलाई होइन, द्वन्द्व पनि चाहिन्छ। द्वन्द्व चाहिँ एकदम चाहिँ कुनै पनि सङ्गठनको विस्तारको लागि, सङ्गठनको चाहिँ उन्नति प्रगतिको लागि द्वन्द्व पनि चाहिन्छ भन्ने त्यो चाहिँ के रहेछ त भन्दा आधुनिक सोच रहेछ। त्यसो भएर आधुनिक सोच रहेछ। द्वन्द्वको जसरी चाहिँ आधुनिक सोच चाहिँ आयो, हरेक कुरामा आधुनिकता आइरहेको छ होइन। हिजो चाहिँ संसारको कुरा गर्ने हो भने हामी एउटा चाहिँ परिवारको खुट्टामा चाहिँ चिठी बाँधेर पठाइदिने, त्यो मान्छेले ट्याक्क चाहिँ आफूले चाहिँ भनेको मान्छेलाई गएर चिठी खसालिदिने, यो अवस्थामा रहेको संसार। आज चाहिँ सबैको हात हातमा मोबाइल, त्यही अनुसार हामी अपडेट हुँदै आयौँ। यो द्वन्द्वको पनि स्थिति त्यही हो। त्यो अवस्थाबाट यो अवस्थामा आउँदा हामीले के गर्नु पर्यो त भन्दा कुनै कुरालाई ठिक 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 भनेर होइन, बेठिक बेठिक भनेर होइन, तपाईँले लोजिक दिन सक्यो भने हरेक कुरा चाहिँ के हुन्छ, राम्रो हुन्छ भन्ने कुरालाई पनि यहाँ त्यो दृष्टिकोणले व्याख्या गरिएको छ। अब द्वन्द्व चाहिँ यो दुई प्रकारको हुने अघि नै मैले तपाईँलाई भनिसकेँ। यो सकारात्मक द्वन्द्व, नकारात्मक द्वन्द्व। हामीले गर्ने द्वन्द्व भनेको सकारात्मक द्वन्द्व हो, जसले ज्ञानको विस्फोट गरोस्। ज्ञानको विस्फोटन भन्छ नि होइन, एक्सप्लोजन अफ नलेज। यो सकारात्मक द्वन्द्वले ज्ञानको विस्फोट गराउँछ होइन। हामीले चाहिँ बम हान्ने हो, ज्ञानको बम हान्ने हो। ज्ञानको बम हानेर समाज परिवर्तन गर्न, समाज रूपान्तर गर्न, कुनै एउटा चाहिँ अबोध बालबालिकाको चाहिँ अनुहारमा चाहिँ नयाँ भविष्य चाहिँ चम्काउनको लागि हामीले सकारात्मक द्वन्द्व गराउने हो। कुनै एउटा चाहिँ कक्षा कोठामा रहेको बालबच्चाहरूको बिचमा सकारात्मक द्वन्द्व सिर्जना गरिदिएर, सकारात्मक द्वन्द्व सिर्जना गरिदिएर को फर्स्ट हुनेलाई चाहिँ प्राइजको व्यवस्था छ भनिदिने हो भने बच्चाहरूको बिचमा सकारात्मक द्वन्द्व हुन्छ, जसले चाहिँ उनीहरूको चाहिँ पढाइ चाहिँ निखारिने जान्छ। यसले चाहिँ अन्ततगत पाठ्यक्रममा रहेका पूर्व निर्धारित उद्देश्यहरू पुरा हुने कुरालाई चाहिँ यसले टेवा दिन्छ। त्यो गर्नु भनेको शैक्षिक गुणस्तर अभिवृद्धि हुनु हो। शैक्षिक गुणस्तर अभिवृद्धि कहाँबाट भयो त भन्दा सकारात्मक द्वन्द्वबाट भयो। तर नकारात्मक द्वन्द्व भयो भने त्यहाँ बच्चाले आफ्नो भविष्य बनाउने होइन, त्यहाँ बच्चाहरूको चाहिँ बिचमा लडाइँ झगडा हुने, कुटाकुट हुने, अनि चाहिँ अङ्गभङ्ग हुने होइन, हरेक कुराको क्षति हुने, त्यहाँ चाहिँ तनाव आइरहने। त्यसो कारणले यो द्वन्द्वलाई दुई प्रकारले यहाँ चाहिँ देखाइएको छ। यो द्वन्द्वलाई त्यही ढङ्गले हामीले बुझ्नुपर्छ। अब सकारात्मक द्वन्द्व चाहिँ कस्तो हुन्छ त भन्ने कुरा मैले हजुरहरूलाई अघि नै भनिसकेँ। अब हामीले सकारात्मक द्वन्द्व गर्ने हो। अहिले हामीले सकारात्मक द्वन्द्व गर्नुपर्छ। हामीहरूको बिचमा अहिले चाहिँ 80-85 जना कतिजना साथीहरू हुनुहुन्छ मैले देखिरहेको छैन। हामीहरूको बिचमा अहिले सकारात्मक द्वन्द्व हो नि त। अब चाहिँ आयोग खुल्यो, शिक्षा सेवा आयोग खुल्यो। शिक्षा सेवा आयोगले त तपाईँ हामी सबैलाई चाहिँ के गर्दैन होला, छनौट पनि गर्दैन होला। तर हामी के छ भने एक अर्कालाई चाहिँ के गर्दा हार्दिकताको साथ सम्मान गरेर हामी एउटै प्लेटफर्ममा चैत 17 गते र 19 गते हुने शिक्षा सेवा आयोग परीक्षाको लागि तयारी गरिरहेछौँ नि। हामी एक अर्कालाई चाहिँ धकलिरहेको छैनौँ, हामी एक अर्कालाई चाहिँ गाली गरिरहेका छैनौँ। तर एक हिसाबले सोध्ने हो भन्दा हामीले त्यो चाहिँ निर्धारित कोटामा विज्ञापन भएको निर्धारित कोटामा त लडिरहेछौँ नि। विज्ञापन भएको निर्धारित कोटामा जस्तै चितवन भवनमा 295 वटा कोटा छ प्राथमिक तहको लागि। त्यो 295 वटा कोटाको लागि मान्छे 5000 भन्दा माथि जान्छ। किनभने पूर्व चाहिँ रिपोर्टहरू, डाटाहरू, तथ्याङ्कहरू हेर्दा हरेक जिल्लामा चाहिँ पराबीमा लड्ने क्यान्डिडेटहरूको चाहिँ सङ्ख्या चाहिँ 5000 भन्दा माथि गएको छ। गत वर्षहरूमा पनि 4800-5000 थिए। त्यसो यसपालि पनि पक्कै त्योभन्दा माथि जान्छ अथवा त्यसकै पेरिफेरीमा रहन्छ।
त्यसबाट 295 जना निकाल्नु छ। तर हामी 295 भित्र लड्नको लागि 5000 साथीहरू मिलेर लडिरहेछौँ नि, मिलेर सेयर गरिरहेछौँ नि। यो भनेको के हो भने सकारात्मक द्वन्द्व हो। यही कुरालाई हामीले कक्षा कोठामा इन्ट्री गराएर हामीले चाहिँ पुरो गर्न सक्यौँ भने सकारात्मक द्वन्द्वबाट शैक्षिक गुणस्तरको चाहिँ परिणाम निकाल्न सक्छौँ भन्ने कुरालाई हामीले यो एक वाक्यमा बुझ्न सक्यौँ भने राम्रो हुन्छ। सृजनशीलता र अन्वेषण हुने, खोजी हुने, अन्वेषण हुने, सृजनशीलता चाहिँ प्राप्त हुने, थपिँदै जाने, यो चाहिँ द्वन्द्वका चाहिँ सकारात्मक पक्षहरू हुन्। शिक्षक तथा कर्मचारीहरू कडा परिश्रम गर्न अग्रसर हुने। अब किनभने 295 वटा चाहिँ कोटा छ, हामी एकै ठाउँमा लडिरहेछौँ। एक हिसाबले भन्ने हो भने हाम्रा चाहिँ तपाईँ हामीको बिचमा चाहिँ एक हिसाबको क्यान्डिडेट हो नि त, हामी त उम्मेदवार हो नि, हैन? 295 वटा चाहिँ कोठाको लागि हामी क्यान्डिडेट हौँ। त्यसो कारणले हामीहरूको बिचमा कडा परिश्रम भइरहेको छ। कस्तो कडा परिश्रम? हिजो चाहिँ 8-9 बजीसम्म पुरा ज्यान फालेर सुत्ने हामी, हैन? बेलुका चाहिँ 10 बज्नुभन्दा अगाडि सुत्ने हामी, आज 12 बजे छ, बिहान चाहिँ 4 बजे उठेछ। अनि कहाँ चाहिँ आइक्यू किताब बनाएको छ, कतै चाहिँ हरेक चाहिँ सामग्रीहरू खोजेको छ। किन त भन्दा यो कडा परिश्रम गराएको छ, यो सकारात्मक द्वन्द्वले गराएको कुरा हो। त्यस्तै हामी अब चाहिँ कुनै एउटा विद्यालयमा कुनै विद्यालयले बस किन्ने भनेको छ, कुनै विद्यालयले शैक्षिक गुणस्तरको लागि चाहिँ नमुना विद्यालय भ्रमण गर्ने भनेको छ, कुनै विद्यालयले आफ्नो चाहिँ शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि चाहिँ खाली पिरियड म्यानेजमेन्ट भनेको छ। खाली पिरियड नबस्नुहोस् है तपाईँहरू, खाली पिरियड बस्नुभयो भने विद्यार्थीको पढाइ बिग्रिन्छ। बरु तपाईँहरू खाली पिरियडमा ट्याक्क क्लासमा जानुहोस्, त्यो चाहिँ तोक्देको चाहिँ अलिकति पारिश्रमिक लिनुहोस्। साथीहरूको बिचमा त्यही खालको चाहिँ के छ, एक किसिमको सकारात्मक द्वन्द्व छ। त्यो भएको कारणले सकारात्मक द्वन्द्वलाई हामीले एउटा राम्रो चाहिँ के अरे संस्कारको रूपमा हामीले यसलाई विकास गर्न सक्यौँ भने यसले परिणाम साँच्चै निकाल्छ भन्ने तपाईँ हामीलाई यसले चाहिँ के दिन्छ त भन्दा राम्रो परिणाम निकाल्नको लागि यसले सहयोग गर्छ भन्ने कुरामा हामी ढुक्क हुन सक्छौँ। अर्को, समस्याको पहिचान तथा समाधान गर्न मद्दत पुग्ने। यो त सही कुरा हो। समस्या आइसकेपछि यो समस्याको खोजी गरिन्छ, त्यो समस्याबाट समस्या पहिचान गर्ने, त्यो समस्याको समाधान गर्ने, हैन? सकारात्मक द्वन्द्व भइसकेपछि सकारात्मक द्वन्द्व हुनेहरूको बिचमा चाहिँ एकै ठाउँ बसाइ हुन्छ। नकारात्मक द्वन्द्व र सकारात्मक द्वन्द्व हुनेहरूको बिचमा यति मात्रै फरक छ, नकारात्मक द्वन्द्व हुनेहरू चाहिँ एकले अर्कालाई हेर्दैनन्। सकारात्मक द्वन्द्व हुनेहरूको बिचमा चाहिँ के हुन्छ त भन्दा हामी एकला अर्कालाई हेर्छौँ, हात मिलाउँछौँ, बसेर चाहिँ छलफल गर्छौँ, हैन? समस्याको चाहिँ पहिचान गर्छौँ, त्यो समस्या समाधान गर्ने तरिकाहरू विधिहरू खोजी गर्छौँ। यही हो द्वन्द्व, सकारात्मक द्वन्द्व र नकारात्मक द्वन्द्वको फरक। अर्को छ, प्रतिस्पर्धामा वृद्धि भई निर्धारित उद्देश्य पुरा हुने, व्यवस्थापनमा अपनत्व बढ्ने। यो मैले गर्नुपर्छ, यो काममा मैले जिम्मेवारी लिनुपर्छ, यसलाई मैले ओनरसिप लिनुपर्छ भनेर सकारात्मक द्वन्द्व भयो भने, जस्तै नेपाली शिक्षकले नेपाली विषयमा चाहिँ कसरी चाहिँ मेरो आफ्नो पर्सेन्टेज लर्निङ आउटकम बढाउने, सिकाइ उपलब्धि बढाउने त भन्ने कुरामा लाग्नुहुन्छ। इङ्ग्लिस टिचर त्यही हिसाबले लाग्नुहुन्छ। व्यवस्थापनमा चाहिँ अपनत्व हुन्छ। परीक्षा संयोजकले कसरी परीक्षालाई गुड म्यानरमा चाहिँ कन्डक्ट गर्ने त भन्ने कुरामा लाग्नुहुन्छ। विपद व्यवस्थापन विभाग सम्हाल्ने साथी विद्यालयमा कुनै पनि चाहिँ झैझगडा नहोस्, कुनै पनि बालबच्चाको हातखुट्टा नभाँचियोस्, हैन? कुनै किसिमको अप्रिय घटना नघटोस् भनेर विपद व्यवस्थापनको साथीहरू लाग्नुहुन्छ। अनि अर्को चाहिँ यातायात व्यवस्थापनको साथीहरू, अब चाहिँ विद्यालयमा चाहिँ विद्यार्थीहरूलाई आउन जान अप्ठ्यारो भयो भने अब त्यसको लागि चाहिँ के गर्ने त भन्दा एउटा चाहिँ भेहिकलको लागि, सवारी साधनको लागि, समुदायबाट विद्यालयसम्म आउनको लागि व्यवस्था गर्नतिर लाग्नुहुनेछ। यो मेरो काम हो, यो ओनरसिप मैले लिनुपर्छ भनेर लाग्नुहुन्छ। त्यसो कारणले मैले त यो त 2-3वटा उदाहरण मात्रै दिएको हो। यस्ता त कति हुन्छ हेर्नुहोस्। एउटा विद्यालय यस्तो खालको मेकानिजम बनाएर अगाडि बढ्ने हो भने हाम्रो देशमा जसरी सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूमाथि एक किसिमको अपमान छ, हैन? एक किसिमको चाहिँ जुन अपहेलना गरिरहेको छ, बोर्डिङमा पढाउने शिक्षकहरू एकदमै ट्यालेन्ट, त्यहाँ चाहिँ शैक्षिक गुणस्तर चाहिँ अभिवृद्धि हुन्छ भनिरहेको छ, र चाहिँ हामी चाहिँ सरकारी स्कुलमा पढाउने साथीहरूमाथि जुन खालको ब्लेम छ, यो सबै चाहिँ के हुन्छ, कन्ट्रोल हुन्छ। तर
मेकानिजम अलिक बलियो बनाउनु पर्यो, दह्रो बनाएर त्यो मेकानिजम बनाएर त्यो संयन्त्र बनाएर सकारात्मक द्वन्द्व चलाउनु पर्यो। द्वन्द्वका सराहना पक्षहरू साझेदारी र समन्वयको भावनाको विकास हुने। मैले अघि नै भने सकारात्मक द्वन्द्व भनेको बीचमा के हुन्छ, हाई हेलो, एक किसिमको सुख दुःखको चाहिँ बाँडफाँड सबै हुन्छ, के अरे साझेदारी हुन्छ, समन्वय हुन्छ। तर नकारात्मक द्वन्द्व भयो भने त्योसँग कहिले जीवनमा कहिले भेट हुन नपरोस् भन्ने खालको भावना सिर्जना हुन्छ। अनि विकास कसरी हुन्छ? भेटै नभएपछि छलफल हुँदैन, छलफल नभएपछि वर्कआउट हुँदैन, वर्कआउट नभएपछि रिजल्ट आउँदैन। त्यसो कारणले हामीले सकारात्मक द्वन्द्वलाई चाहिँ परम्परागत सोचअनुसार, परम्परागत मान्यता अनुसार अगाडि बढाउने होइन। यो द्वन्द्वलाई चाहिँ सकारात्मक रूपमा अहिलेको आधुनिक जुन कन्सेप्ट आएको छ त्यो अनुसार अगाडि बढाउनुपर्छ भन्ने कुरा रह्यो। साझेदारी समन्वयको भावनाको विकास हुने, कार्यक्षमतामा अभिवृद्धि हुने होइन, उत्प्रेरणा गरौँ लाग्ने, कुनै काम चाहिँ राम्रो प्रभावकारी कार्य सम्पादन गरौँ लाग्ने, मनोबल जुरुक्क चाहिँ उठ्ने, मनोबल बढ्ने होइन, आफूमा एक किसिमको चाहिँ गर्छु भन्ने भावना चाहिँ पैदा हुने। सकारात्मक द्वन्द्वले त्यस्तो गर्छ। त्यसो कारणले यो सकारात्मक द्वन्द्वले ल्याएका के हुन् फाइदाहरू, यो चाहिँ कुरालाई हामीले के अरे शैक्षिक क्षेत्रमा एप्लाई गर्न सकियो भने धेरै राम्रो हुन्छ। नेतृत्व क्षमता तथा यसको प्रभावकारितामा वृद्धि हुने र परिवर्तनमुखी हुने। परिवर्तन त भइहाल्छ। अब चाहिँ एक आपसमा एक किसिमको समन्वय भएर काम हुन थालिसक्यो। हिजोको अवस्था जस्तो थियो त्यस्तो त रहिरहन्न होइन। हिजोको चाहिँ नेपाली इङ्ग्लिसको चाहिँ शैक्षिक उपलब्धि चाहिँ कति 40 थियो भने त्यो शैक्षिक उपलब्धि बढेर चाहिँ सकारात्मक द्वन्द्व हुन थालिसकेपछि 45, 50, 55, 60 हुँदै जान सक्छ। त्यही हो परिवर्तनमुखी चाहिँ पक्ष प्रक्रिया भनेको। त्यसो कारणले यो सकारात्मक द्वन्द्व हामीले चलाउनु पर्छ र हामीहरूको बिचमा कहिले पनि नकारात्मक द्वन्द्व गर्नुहुन्न, सकारात्मक द्वन्द्व हुनुपर्छ। यसले विद्यालयलाई मात्र होइन, सिङ्गो समाजलाई, सिङ्गो देशलाई यसले चाहिँ फाइदा गर्दो रहेछ भन्ने कुरा यहाँ देखिन्छ। अब त्यसो भए द्वन्द्वका नकारात्मक पक्षहरू हेरौँ न त नि। सकारात्मक द्वन्द्वले यत्रो चाहिँ योगदान दिँदो रहेछ समाजलाई, विद्यालयलाई होइन। सकारात्मक द्वन्द्वले विद्यालयलाई ठुलो योगदान दिँदो रहेछ। सकारात्मक द्वन्द्वले विद्यालयको अनुहार परिवर्तन गराउनतिर लाँदो रहेछ। त्यसो भए नकारात्मक द्वन्द्वले के गर्छ त भन्ने कुरा यहाँनिर देखिएको छ। समय, लागत तथा स्रोतको दुरुपयोग हुने। अब एउटा विद्यालय चलाउने भनेको छ 5 जना मास्टर छ, 5 तिर फर्किने, कोअर्डिनेसन हुँदैन होइन, समझदारी हुँदैन, एकले अर्कालाई टेर्दैनन्। अब चाहिँ विद्यार्थीहरूको बिचमा पनि चाहिँ 10 जना विद्यार्थी होइन, त्यो विद्यार्थीहरूको बिचमा पनि यो जाति र त्यो जाति होइन, म चाहिँ मेरो बाउ धनी, तेरो बाउ चाहिँ गरिब, यस्तै खालको चाहिँ कुराहरू होइन हुँदै गइसके पछाडि त्यो द्वन्द्व व्यक्तिबाट के समूहमा सर्छ, समूहबाट सङ्गठनमा सर्छ। अनि त्यहाँ एक किसिमको चाहिँ के हुन्छ त भन्दा अप्रिय घटनाहरू घट्न सक्छ। त्यसो कारणले समय, लागत र स्रोतको दुरुपयोग हुने। समयमै व्यवस्थापन गर्न नसके उत्पादकतामा ह्रास आउने। ल हेर्नुहोस् है, नकारात्मक द्वन्द्व भइसके पछाडि उत्पादकता त बढ्दैन। हाम्रो चाहिँ उत्पादकता भनेको के? किसानीको उत्पादकता बढ्नु भनेको किसानको फसल बढ्दै जाने, उत्पादन बढ्दै जाने। हामी चाहिँ शैक्षिक क्षेत्रमा काम गर्ने, विद्यालयमा काम गर्ने मान्छेहरूको उत्पादकता बढ्ने भनेको, उत्पादन बढ्ने भनेको सिकाइ उपलब्धि बढ्दै जाने। हिजो चाहिँ नेपालीमा चाहिँ 50 अङ्क ल्याएर चाहिँ औसत अङ्क 50 आयो भने 60 आयो होइन, 70 आयो। यो हाम्रो उत्पादकता हो, यो हाम्रो उत्पादन हो। सबैको आफ्नो उत्पादन हुन्छ नि होइन। त्यसो भएर हामी शिक्षकहरूको उत्पादन भनेको विद्यार्थीलाई राम्रो बनाउने, विद्यार्थीले प्राप्त गर्ने प्राप्ताङ्क बढी बनाउने हो। यस्तो बढी बनाउने कुरा चाहिँ यहाँ शिक्षकहरू बिचमा नकारात्मक चाहिँ द्वन्द्व भयो अथवा विद्यार्थीहरू बिचमा नकारात्मक द्वन्द्व भयो भने यो सबै हराएर नाश भएर जान सक्छ। शिक्षक, कर्मचारी तथा व्यवस्थापन समिति बीच मनमुटाव। ल हेर्नुहोस्, शिक्षक, कर्मचारी, व्यवस्थापन समिति बीच मनमुटाव र शत्रुताको विकास हुने। यो नकारात्मक पक्ष यस्तो खतरा हुन्छ। अर्को छ प्रतिभा पलायन हुने। अब कोही कहिले काहीँ चाहिँ त्यो बत्तीमा पुतली आएको जस्तो
यो चाहिँ एकदमै द्वन्द्व भइरहेको ठाउँमा कुनै एउटा प्रतिभाशाली मान्छे ठ्याक्क शिक्षक नियुक्ति भएर आयो भने, कुनै एउटा प्रतिभाशाली चाहिँ विद्यार्थी ट्याक्क चाहिँ भर्ना हुन आयो भने त्यो चाहिँ परिस्थिति देखेपछि तिनीहरू त्यहाँ बस्दैन हैन। त्यो त जान्ने विद्यार्थी अर्को ठाउँमा जान्छ, राम्रो पढाउने मास्टर अर्को ठाउँमा जान्छ। त्यसो भने यस्ता प्रतिभा क्षमताहरू त्यहाँ के हुन्छ, नाश हुन सक्छ। त्यो यस्ता प्रतिभा भएका यस्ता क्षमताहरूको त्यहाँ सम्बोधन भएन भने यिनीहरू पलायन नभएर हैन के हुने, अब यिनीहरू पलायन हुन बाध्य हुन्छ। समस्याबाट भाग्ने प्रवृत्ति बढ्ने। अब चाहिँ यो समस्याबाट भाग्ने प्रवृत्ति अझै पनि चाहिँ हामीहरू देख्न सक्छौँ। यो समस्या अब यो समस्या आउने बित्तिकै ल हजुर यो गर्नुहोस् है भनेर तपाईँ हामीमा यो खालको प्रवृत्तिहरू चाहिँ हुनसक्छ। यदि छ भने हामीले यसलाई चाहिँ बिस्तारै कम गर्दै लाने। जब समस्या देखेर चाहिँ हामी भाग्छौँ नि, जीवनमा आफैलाई ठगेको रहेछ भन्ने अनुभूति मलाई भएको छ। किनभने त्यो समस्या त्यही दिन चाहिँ समाधान गरिदियो भने त हामी त अर्कोचोटि त्यो समस्या आयो भने त त्यसलाई चाहिँ हल गर्न सक्छौँ। हामी त अनुभवी बन्छौँ नि। समस्या देखेर भाग्ने मान्छे जीवनमा कहिले पनि अनुभवी बन्न सक्दैन, एक्सपिरियन्स बन्न सक्दैन। एक्सपिरियन्स नबनिसकेपछि त्यो मान्छेले कुनै पनि समस्या सँग चाहिँ ट्याकल गर्न सक्दैन, फेस गर्न सक्दैन। कुनै पनि समस्या ट्याकल गर्न नसक्नु भनेको कक्षा कोठामा सिकाइ सम्बन्धी कुनै पनि विषयवस्तुसँग पनि ट्याकल गर्न सक्दैन। त्यसो कारणले हामीले दुईजना मान्छे हाम्रो अगाडि बसियो उभियो भने हामी चाहिँ राम्रोसँग त्यसलाई चाहिँ धुरालाई बुझाएर पढाउन नसक्नु, यही समस्याबाट भाग्ने प्रवृत्ति हामीमा भयो भने यस्तो अवस्था आउन सक्छ। त्यसो कारणले यस्ता समस्याहरूलाई यताबाट हुन्छ कि उताबाट हुन्छ, कहाँबाट हुन्छ खोजी गर्ने, त्यसको समस्यालाई समाधान गर्ने, त्यसको परिवेश चाहिँ यो नकारात्मक द्वन्द्वमा हुँदैन। यस नकारात्मक द्वन्द्वले यस्ता खालको परिस्थिति सिर्जना गरिदिन्छ। सूचनाको दोहोरो सम्प्रेषण नहुने, हुँदैन। मान्छेको बिचमा डायलग हुँदैन। यो चाहिँ यो नकारात्मक द्वन्द्व, त्यो उतापट्टि सकारात्मक द्वन्द्व चाहिँ मान्छेको बिचमा डायलग हुन्छ। तर यो नकारात्मक द्वन्द्व भएन चाहिँ डायलग हुँदैन। डायलग भनेको चाहिँ टकिङ बिट्विन टु पिपल, टकिङ अमङ द पिपल, मान्छेहरू बिचमा हुने सञ्चार, कम्युनिकेसन। तर यो नकारात्मक द्वन्द्वमा चाहिँ मोनोलग हुन्छ कि। मोनोलग भनेको चाहिँ टकिङ टु हिमसेल्फ अर हरसेल्फ, आफै एक्लै गफ गर्ने। अब चाहिँ मान्छे पाउँदैनन्, मान्छेहरू आफूमा सुरु हुन्छ। अब बाटोबाट हिँड्दैखेरिमा एक्लै गफ गर्दै हिँड्ने, द्याट इज व्हिच वी कल मोनोलग है। यो मोनोलग भयो भने के काम हुन्छ, त्यहाँ डायलग भएको चाहिँ दुईजनाको बिचमा कुराकानी हुन्छ, धेरै साथीहरूको बिचमा कुराकानी हुन्छ, यसो गर्ने भनेर प्लान हुन्छ। अनि त्यसलाई चाहिँ यसरी चाहिँ लाने भनेर चाहिँ प्रोसेस हुन्छ। अनि फाइनल्ली के दिन्छ, आउटपुट दिन्छ। त्यसो कारणले यो नकारात्मक द्वन्द्व भनेको चाहिँ सकारात्मक द्वन्द्व भन्दा भयङ्कर के हुँदो रहेछ, हानिकारक हुँदो रहेछ भनेर हामीले बुझ्नु पर्यो। निर्धारित उद्देश्य तथा सिकाइ उपलब्धि हासिलमा कठिनाइ हुने। यो त यो चाहिँ ध्रुव सत्य जस्तैको हो, यो सबैलाई थाहा छ। द्वन्द्व व्यवस्थापन। अब यो द्वन्द्व व्यवस्थापन हेर्नुहोस् है, द्वन्द्वलाई अब चाहिँ द्वन्द्व त भइहाल्यो, यो द्वन्द्वलाई चाहिँ अब व्यवस्थापन गर्नु पर्यो। अब द्वन्द्व चाहिँ आयो भनेर चाहिँ छोडिदिएर चाहिँ हिँड्ने कुरो नि भएन हैन। द्वन्द्वलाई, समस्यालाई, कुनै पनि कठिनाइलाई हामीले चाहिँ देख्न बित्तिकै छोड्न थाल्यौँ भने जीवनमा हामी कहिले ट्रेन हुँदैनौँ, तालिम प्राप्त हुँदैनौँ, जीवनमा कहिले हामी एक्सपिरियन्स हुँदैनौँ, अनुभवी हुँदैनौँ। अनि एक्सपिरियन्स नभइसकेपछि, ट्रेन नभइसके पछाडि हामीलाई समाजले विश्वास पनि गर्दैन। यो अलि त्यति धेरै राम्रोसँग चाहिँ पढाउन सक्ने, गर्न सक्ने, अलिकति पर्फर्मेन्स दिने मान्छे चाहिँ होइन है भन्ने हिसाबमा तपाईँ हाम्रो प्रचार भयो भने के हुन्छ। त्यसो कारणले कम्ती पनि फलानोले यसको राम्रो अपरेसन गर्छ, फलानोले यो विषयमा चाहिँ राम्रो पर्फर्मेन्स दिन्छ, फलानोले यो विषयमा राम्रो वर्कआउट गर्छ भन्ने चाहिँ सन्देश समाजमा गयो भने तपाईँ हाम्रो हैसियत, तपाईँ हाम्रो स्थिति के हुन्छ। त्यसो कारणले यस्तो कुराहरूले आफैलाई प्रश्न गरौँ, आफूलाई कस्तो बनाउने भनेर। अब यो द्वन्द्व व्यवस्थापन, द्वन्द्वलाई सङ्गठनको अनिवार्य पक्ष मानेर त्यसलाई विवेचना गर्ने र त्यसको सही ढङ्गले प्रयोग गरी सङ्गठनको विकासमा योगदान दिलाउने कार्य। यो चाहिँ द्वन्द्वको के हो, आधुनिक अवधारणा हो। त यो द्वन्द्वको आधुनिक अवधारणा हो। हामीले द्वन्द्वको त्यो परम्परागत धारणामा लाग्यौँ भने खतम हुन्छ। हेर्नुहोस्, द्वन्द्व नभएको ठाउँ हुन, घरमा एउटै आमा बाउले जन्माएको चाहिँ छोराछोरी एउटै सन्तानको बिचमा त द्वन्द्व हुन्छ, द्वन्द्व राजनीति हुन्छ हैन, त्यहाँ चाहिँ विवाद हुन्छ भने अब चाहिँ यो मानिस सामाजिक प्राणी भएको कारणले, राजनीतिक प्राणी भएको कारणले यो एक किसिमको द्वन्द्व, यो चाहिँ राजनीति, यो विभिन्न किसिमको चाहिँ काम घरबाटै सुरु हुन्छ। हेर्नुहोस्, बाउ र छोराको बिचमै सुरु हुने, आमा र छोरीको बिचमै सुरु हुने, परिवार बिचमा सुरु हुने। अनि त्यो स्कुल भनेको त मैले हिजै तपाईँलाई भनिसकेको छु, यो चाहिँ एउटा चाहिँ सोसाइटी हो, यो मिक्स सोसाइटी हो हैन। यो मिश्रित समाज हो, जताततैबाट विभिन्न पृष्ठभूमिबाट विद्यार्थीहरू आउँछन्
थरी थरीका मान्छेहरू भेट हुन्छ, त्यहाँ हजारौँ चाहिँ परिवारका सन्तानहरू भेट हुन्छ। एउटै सन्तान मिल्न नसकिरहेको भएन, त्यो हजारौँ सन्तान एकै ठाउँ भेटेपछि मिल्न त गाह्रो हुन्छ। त्यसो कारण त्यतिखेर द्वन्द्व व्यवस्थापन गर्नको लागि हामीले परम्परागत अवधारणालाई अँगाल्ने होइन, हामीले चाहिँ द्वन्द्व व्यवस्थापनको आधुनिक अवधारणालाई अँगाल्नुपर्छ। द्वन्द्वमा पनि हामीले विद्यार्थीको भविष्य देख्न सक्नुपर्छ। द्वन्द्वमा पनि हामीले देशको विकास भएको, समाजको विकास भएको देख्न सक्नुपर्छ। ओहो, द्वन्द्वमा पनि कसरी समाजको विकास हुन्छ, द्वन्द्वमा पनि कसरी शैक्षिक विकास हुन्छ भनेर हामीलाई त्यस्तो प्रश्नको अलिकति हामीले जस्टिफाई गर्न सकेनौँ भने द्वन्द्व व्यवस्थापन गर्न हामी अलिक असमर्थन हुन्छौँ। त्यसो कारण द्वन्द्वमा पनि हामीले विद्यार्थीको भविष्य देख्ने हो, द्वन्द्वमा पनि विद्यार्थीको चाहिँ हामीले राम्रो सम्भावना देख्ने हो। त्यसो कारणले त्यो खालको तरिकाले हामीले विद्यालयमा भएको द्वन्द्वलाई व्यवस्थापन गर्नु पर्यो। अर्को छ द्वन्द्वको वर्गीकरण, त्यसको उत्पत्तिको कारणहरूको विवेचना, हैन, उत्पत्तिको कारणहरूको विवेचना, त्यसको समाधानका सही उपाय पत्ता लगाउनु। यो पनि एउटा द्वन्द्व व्यवस्थापनको कडी हो, हैन। यो पनि द्वन्द्व व्यवस्थापनको एउटा अचूक उपाय हो। द्वन्द्वलाई दबाउनु त हुँदै हुँदैन। द्वन्द्वलाई दबाउन थाल्यो भने कुरो बिग्रिन्छ। 52 सालमा चाहिँ जन्मेका चाहिँ माओवादी दबाएर चाहिँ यो द्वन्द्व आयो, यसलाई दबाएर चाहिँ यसलाई चाहिँ के त भन्दा टुपी ठाडो गरेर लहटेरै अथवा चाहिँ के गरेर, हैन, एक हिसाबले यसलाई चाहिँ सकाउँछु भन्दाखेरि आज चाहिँ झन् त्यो चाहिँ के हुन्छ, वृद्धि भएर जान्छ। त्यसो भने द्वन्द्वलाई बरु सकारात्मक रूपले हामीले चाहिँ लिन सक्यौँ भने द्वन्द्व चाहिँ न्यूनीकरण गर्ने तरिका त्यो रहेछ। द्वन्द्वलाई दबाउँछु, यसलाई यति दबाएर यसलाई चाहिँ के गर्छु, व्यवस्थापन गर्छु भन्यो भने यसले चाहिँ नकारात्मक चाहिँ परिस्थिति सिर्जना गर्दै लाँदो रहेछ। व्यवस्था गर्नु वा पन्छाउनु भन्दा त्यसको समुचित ढङ्गले व्यवस्थापन गरी सङ्गठनलाई प्रभावकारितामा वृद्धि गर्नु। यो कुरामा हजुरहरू एकदम क्लियर हुनुहुन्छ है। पनि हामीले सकारात्मक रूपमा हेर्नु पर्यो। अब हेर्नुहोस् द्वन्द्व व्यवस्थापनका रणनीतिहरू। अब रणनीतिहरू के छन् त? यहाँ रणनीतिहरू दिएको छ। यो चाहिँ परीक्षामा चाहिँ विशेष गरेर यो रणनीतिहरू सोधिने गरेको छ। द्वन्द्व व्यवस्थापनको रणनीति, द्वन्द्व त भइहाल्यो, कस्तो स्ट्राटेजी अप्नाउने त अब द्वन्द्व व्यवस्थापन गर्नलाई, हैन? कस्तो स्ट्राटेजी हामीले एप्लाई गर्ने त भन्दा हामीले 5 वटा चाहिँ स्ट्राटेजीहरू, रणनीतिहरू एप्लाई गर्न सक्छौँ। 1 नम्बरमा छ प्रतिस्पर्धात्मक रणनीति, है। अर्को छ सहकार्यमूलक। प्रतिस्पर्धात्मक भने चाहिँ कस्तो त भन्दा एकछिन पछाडि प्रतिस्पर्धात्मक कस्तो भने अलि समाजमा दुई खाले मान्छेहरू हुन्छ नि त, एउटा बलिया खालको, एउटा कमजोर खालको। त्यो बलियाहरूले चाहिँ एकदमै बलिया सङ्गठनले, बलिया मान्छेहरूले, शक्तिशाली मान्छेहरूले कमजोर मान्छेहरूलाई, कमजोर सङ्गठनलाई, कमजोर राष्ट्रलाई, कमजोर विद्यार्थीलाई यसरी पुरो गरौँ कि बाहिर सबै ठाउँको तुलना गरेर फ्याट्टै चाहिँ कक्षा कोठाभित्र फसिहाल्ने हो, हैन? कमजोर राष्ट्रलाई शक्तिशाली राष्ट्रले, कमजोर चाहिँ शक्तिशाली सङ्गठनले कमजोर सङ्गठनलाई, अनि बलिया मान्छेले चाहिँ कमजोर मान्छेलाई, बलिया विद्यार्थीले कमजोर विद्यार्थीलाई के गर्छ, दबाएर चाहिँ व्यवस्थापन गर्न खोज्छ भने त्यो प्रतिस्पर्धात्मक हो। यो पनि खासै त्यति राम्रो हुँदैन। त्यसो भए सहकार्यमूलक भने कस्तो? यो चाहिँ अलि राम्रो हो। विन विन सिचुएसनमा मिल्ने नि त। विन विन सिचुएसनमा चाहिँ यो चाहिँ झगडालाई, यो विवादलाई मिलाउने नि त। त्यो रणनीति भनेको के हो त भन्दा सहकार्यमूलक हो। कसैले पनि हार्दैन, कसैले पनि यहाँ जित्दैन। यो रणनीति एकदम पपुलर स्ट्राटेजी भनेको के हो त भन्दा सहकार्यमूलक हो। यो सम्झौतामूलक, यो सम्झौतामूलक भनेको नो विन नो लस। यहाँ जित पनि हुँदैन, कुनै चाहिँ लस, यो क्षति पनि हुँदैन, नोक्सान पनि हुँदैन। यो पनि ठिकैको खालको रणनीति हो। अर्को इन्कारीमूलक, अर्को के छ समायोजनमूलक। यो शब्द आफैमा के छ त भन्दा स्पष्ट छ। यो शब्दावलीहरू आफैमा के छ त भन्दा अर्थपूर्ण छ। हजुरहरूले एक नजर लाउने बित्तिकै यसको अर्थ अनुसार र यसको चाहिँ यस्तो खालको स्ट्राटेजी रहेछ भनेर बुझिहाल्नुहुन्छ। अर्को यो द्वन्द्व व्यवस्थापनका उपायहरूलाई त्यही अघिका चाहिँ चिजहरूलाई मैले यहाँनिर चाहिँ यो अलिकति यसलाई टेबल बनाएर लेखिएको बनाएर राखेको छु, हैन?
तपाईले यसलाई चाहिँ देख्नु भएको छैन होला, म अहिले यसलाई PDF बनाएर तपाईलाई दिन्छु हैन। यो द्वन्द्व व्यवस्थापनका उपायहरूलाई यसरी यहाँ कन्फ्लिक्ट के छ स्टिमुलेसन भनेको छ द्वन्द्व प्रोत्साहन, यसमा रिवार्ड डिसेन्ट भनेको छ हैन, भिन्न मतलाई पुरस्कृत गर्ने। जब द्वन्द्व हुन्छ, द्वन्द्व भयो भने हामीले ती फरक कुराहरू के छ, भिन्न मतलाई पनि हामीले पुरस्कृत गर्ने भनेर यत्र चाहिँ किताब दिने अथवा चाहिँ पैसा दिने मात्र हैन, थ्यांक यू हैन, यु आर गुड भन्दै पनि हुन्छ। त्यसो कारणले भिन्न मतलाई के गर्ने, यहाँ सम्बोधन गरेर जाने भनेको। यसो गर्यो भने द्वन्द्व व्यवस्थापन हुन्छ। अर्को छ कम्युनिकेसन, सञ्चारलाई पनि हामीले प्रयोग गर्न सक्छौं। अर्को के छ ब्रिङिङ इन आउटसाइडर, बाहिरकालाई भित्र्याउने। कहिलेकाहीँ द्वन्द्व व्यवस्थापन गर्ने क्रममा खेदेको गर्नुहुन्न हैन, बाहिर रहेका आउटसाइडमा रहेका आउटसाइडर बाहिरपट्टि हैन, हु इज इनसाइड द बास्केट एन्ड हु इज आउटसाइड। कहिलेकाहीँ इनसाइड भित्र हुनेहरूले आउटसाइड, जो सत्ताको वरपर रहनेहरूले सत्ता बाहिर रहनेहरूलाई लखड्छन्, अनि त्यस्तो गर्नु हुँदैन। बाहिरकोलाई पनि लिएर आएर चाहिँ मूल प्रवाहीकरणमा मेन स्ट्रिममा राख्न सकियो भने त्यो भन्दा राम्रो केही पनि हुँदैन। अर्को छ फायरिङ आउट इनसाइडर, कहिलेकाहीँ भित्रकालाई पनि निष्कासन गर्ने, मतलब चाहिँ आफ्नै मान्छेलाई पनि बेठी गर्यो भने निष्कासन गर्नु पर्यो नि त हैन। त्यसो कारणले आफ्नोले चाहिँ नराम्रो गर्दा पनि चेपेर राखिरहने, बाहिरकोले राम्रो गर्दा पनि युआर ब्याड भनिरहने भयो भने यहाँ द्वन्द्वले व्यवस्थापन हैन, द्वन्द्व चाहिँ के हुँदै जान्छ, झन् बढ्दै जान्छ। अर्को छ अर्गनाइजेसन रिकन्स्ट्रक्सन, संगठन पुनर्संरचना गर्ने हैन, पुनर्संरचना गर्ने। संगठन हिजो जसरी चल्दै आएको थियो त्यसले खास परिणाम निकाल्न सकेन भने संगठनलाई रिस्ट्रक्चरिङ गर्ने। रिस्ट्रक्चरिङ गर्दा मान्छेहरूको भूमिका यता र उता हुन सक्छ। हिजो तपाईँ हेडमास्टर बन्नुभयो भने तपाईँ हेडमास्टर छोडेर अर्को मान्छे हेडमास्टर बनिरहेको हुन्छ हैन। हिजो चाहिँ तपाईले चाहिँ मैले अंग्रेजी पढाइरहेको थिएँ भने म भन्दा जान्ने मान्छेले आएर अंग्रेजी पढाइरहेको हुन सक्छ। त्यसो कारणले यो रिस्ट्रक्चरिङ गर्दा मान्छेहरूको चाहिँ जिम्मेवारी पनि के हुन सक्छ त, रिस्ट्रक्चरै हुन सक्छ। अर्को छ अपोइन्टिङ डेभिल्स एडभोकेट भनेको छ यहाँ हैन। यो चाहिँ यो एडभोकेटहरूलाई पनि हामीले के गर्न सक्छौँ त भन्दा आलोचकहरूलाई पनि हामीले के गर्न सक्छौँ त भन्दा नियुक्ति गर्न सक्छौँ हैन। जसले चाहिँ आलोचकहरू समाजमा भइरहेको हुन्छ, देशमा बोलिरहेको हुन्छ, यस्ता मान्छेहरूलाई पनि हामीले कुनै एउटा संगठनलाई चाहिँ गति दिनको लागि हामीले त्यस्ता मान्छेहरूबाट पनि सल्लाह लिन सक्छौँ। यो पनि द्वन्द्व व्यवस्थापनका उपायहरू हो। यसलाई पनि तपाईहरुले अहिले चाहिँ अध्ययन गर्नु होला। ल अघि हामीले द्वन्द्व व्यवस्थापनका तहहरू तीनवटा तह हामीले हेर्यौं। एउटा व्यक्तिगत तह, एउटा समूहमा जाँदो रहेछ, व्यक्तिगत अलि ठुलो के, ओडाबाट पालिका भने जस्तो, पालिकाबाट माथि जाने कि त जिल्ला भने जस्तो, जिल्लाबाट जाने प्रदेश, प्रदेशबाट जाने कि त केन्द्र भने जस्तो। यसको पनि चाहिँ रूप त्यही ढंगले चाहिँ विस्तार हुँदै जाँदो रहेछ व्यक्तिगत तहमा द्वन्द्व। यसलाई फेर हेरौँ है त। व्यक्तिगत द्वन्द्व व्यवस्थापनमा व्यक्तिगत तहमा आदेश दिने, धम्क्याउने, तौल्ने जस्ता गतिविधि न्यून गर्ने है। व्यक्तिगत तहमा आदेश दिएर यहाँ गर त्यहाँ गर, धम्क्याउने, यता उता गर्ने, यस्तो काम चाहिँ व्यक्तिले गर्ने हो नि त व्यक्तिगत रूपमा। अब यस्तोलाई न्यून गर्दै लाने भनेको मिनिमाइज गर्दै लैजाने। ट्याक्कै कन्ट्रोल गर्नु त सकिँदैन के रे केही पनि कुरालाई। हामीले चाहिँ के त भन्दा यसलाई के गर्ने, मिनिमाइज गर्ने। मिनिमाइज भन्ने शब्द चाहिँ के हो त भन्दा कम गर्दै लाने हो, न्यूनीकरण गर्दै लाने हो। हामीले ट्याक्कै चाहिँ के गर्न सक्दैन, कम्प्लिटली चाहिँ के त भन्दा यसलाई कन्ट्रोल गर्न सक्दैनौँ। त्यसो कारणले हामीले प्रयोग गर्ने शब्द भनेको मिनिमाइज। अर्को धैर्यतापूर्वक सबैका कुरा सुन्ने, धैर्यतापूर्वक सबैको कुरा सुन्ने। यो व्यक्तिगतसँग विशेष गरेर पर्सन रिलेटेड चाहिँ कुरा हो। यो चाहिँ व्यक्तिगत तहमा हुने कुरा चाहिँ। अर्को सकारात्मक सोच राख्ने, द्वन्द्व सिर्जना गर्ने पक्षको पहिचान गर्ने, कसले द्वन्द्व गरिरहेको छ, कसले विवाद निकालिरहेको छ, ट्याक्क त्यो मान्छेलाई चाहिँ के त भन्दा भेटेर मेडिएट गर्ने हैन। त्यसरी चाहिँ भेटेर चाहिँ ट्रिट गरिहाल्ने, द्वन्द्वका मुख्य कारण पहिचान गरी समयमै व्यवस्थापन गर्न प्रयत्न गर्ने,
भावनात्मक समर्थन गर्ने, अरूहरूको समेत धैर्यता र सहनशीलता बढाउन प्रयत्न गर्ने। सहनशीलता र धैर्यता सबैभन्दा ठुलो कुरा भयो हुनाले यो धैर्यता गर्न सक्ने, सहनशीलता गर्न सक्ने, अरूको भावनालाई पनि समर्थन गर्न सक्ने आजभोलिको मान्छेहरू त्यस्तै पर्यो भने हातमा थुक्दे भन्दा नि नथुक्दिने खाले मान्छेहरू निस्किन सक्छ। यो भनेको के हो त भन्दा एकदम हाई अप्टिमममा पुगेको नकारात्मक द्वन्द हैन, अप्टिमममा पुगेको नकारात्मक द्वन्द। त्यसको सट्टा हामीले चाहिँ समर्थन गर्न सक्नु पर्यो, उसलाई पनि सम्मान गर्न सक्नु पर्यो, अरूको समेत धैर्यता अरूहरूको समेत धैर्यता गर्न सक्नु पर्यो, सहनशीलता गर्न सक्नु पर्यो। त्यस्तो खालको कल्चरको हामीले विकास गर्न सक्यो भने यो व्यक्तिगत तहमा हुने द्वन्द व्यवस्थापन बिस्तारै हुँदै जान्छ। अर्को छ निश्चित प्रक्रियाको अवलम्बन गर्ने, एक समयमा एउटा मात्र विषयमा केन्द्रित रहने हैन, विषय वस्तुलाई ससाना खण्डमा टुक्र्याएर पहिले सजिलो विषयको समाधान खोज्ने, यो टुक्र्याएर पढ्ने, टुक्र्याएर पढाउने हैन, टुक्र्याएर यो चाहिँ यो पढाउने तरिकाहरू मेथडहरू कोहीले चाहिँ होलसम वेमा पढाउँछ भने कसैले चाहिँ टुक्राएर पढाउँछ। विषयवस्तु बढी केन्द्रित हुने, अब व्यक्तिगत तहबाट यो चाहिँ समूह यो संगठन तहमा के रहेछ त हेरौँ है त। संगठनात्मक पुनर्संरचनामा विचार पुर्याउने। अब संगठन भनेको एउटा चाहिँ व्यक्तिले चलाउने हैन, यो एउटा चाहिँ समिति, यो एउटा चाहिँ समूहले विभिन्न जिम्मेवारीहरू एक आपसमा बाँडफाँड गरेर चलाउने कुरा भएको कारणले यस्तो कुरामा बढी चनाखो र चतुर हुनुपर्छ, नत्र भने संगठनले चाहिँ खास अपेक्षित चाहिँ लक्ष्य हासिल गर्न सक्दैन र यसले गति लिन सक्दैन। नीति तथा प्रक्रियामा फेरबदल गर्ने, नेतृत्व शैलीमा सुधार ल्याउने, नेतृत्व शैली पनि चाहिँ अब चाहिँ परिवर्तन गर्न सकिन्छ। समय सापेक्ष परिवर्तनमुखी हुने, समय अनुसार हामीले चाहिँ फड्को मार्न सक्नुपर्छ। अब मिल आइसक्यो, जातोको चाहिँ कुराहरू हाम्रो चाहिँ हैन, हाम्रो चाहिँ हजुरआमाको पालामा जातोबाट चाहिँ पिस्ने त चलन थियो भने अहिले चाहिँ मिल आइसक्यो, अब जातो खोजेरै जाने कुरो भएन। घरमा चाहिँ धारोमा पानी आइसक्यो, अब चाहिँ पँधेरातिर चाहिँ गाग्री बोकेर कुद्ने हैन, अब लेख्ने कलम आइसक्यो, निगालाको चाहिँ छड्के खोज्दै जाने होइन। यो के हो त भन्दा समय सापेक्ष परिवर्तनमुखी हुँदै जाने कुरा रह्यो। सामूहिक दायित्वको विकास गर्ने, सामूहिक दायित्वको विकास गर्ने, गुनासो सुनवाई तथा व्यवस्थापन संयन्त्रको विकास गर्ने। गुनासो सुन्ने, यो गुनासो सुनवाई त्यस्तो पेटिकाको पनि हामीले विकास गर्न सक्छौँ। हामीले विद्यालयमा पनि गुनासो पेटिका राख्न सक्छौँ। त्यो गुनासो पेटिकामा चाहिँ गुनासो र आएको कुरा हामीले एउटा चाहिँ के अरे आचार संहिता बनाएर हैन 15 दिनमा 1 महिनामा अथवा कति समयमा खुल्ने हो त्यो हेर्न पायो भने त्यहाँ आएका चाहिँ त्यो गुनासाहरूलाई हामीले चाहिँ सल्लाह सुझावको रूपमा ग्रहण गर्दै गयो भने स्कुललाई थप प्रगतिको लागि यसले फाइदै गर्छ। अब द्वन्द्व पछाडि एउटा विपद व्यवस्थापनको कुरा आयो यहाँनिर। अब विपद व्यवस्थापनको कुरा यस्तो रह्यो, विपद भनेको एउटा यस्तो परिस्थिति वा घटना हो जसले पीडा वा चिन्ता पैदा गर्दछ, जुन पीडा वा चिन्ताले धनजनको क्षति र विनाश गर्छ। हेर्नुहोस् है, विपद व्यवस्थापन यस्तो खालको परिस्थिति जसले पीडा वा चिन्ता पैदा गर्दछ, जुन पीडा वा चिन्ताले धनजनको क्षति, मान्छेको धन, मान्छेको शरीरै क्षति हुने, पैसै नाश हुने अथवा कुनै पनि विनाश हुने, सामान्य जनजीवनमा खलल पुर्याउँछ। त्यसो गरेर विपद व्यवस्थापन पनि गर्नुपर्छ। जसलाई यहाँनिर डिजास्टर म्यानेजमेन्ट भनिन्छ, यसलाई सर्टकटमा डिएम पनि भनिन्छ। हाम्रो यहाँ डिएम फोर्स छ कुरिन्टारको यो बेस क्याम्पमा, त्यो विपद व्यवस्थापन गर्ने टोली हो। यहाँ गाडी खसिहाल्यो भने, कुनै ठाउँमा एक्सिडेन्ट भइहाल्यो भने यो टोली दौडिने। त्यसो कारणले यस्तो खालको डिजास्टर म्यानेजमेन्ट गर्नको लागि यो पनि एउटा संयन्त्र हो। यो कुरिन्टारको यो माथिपट्टि रहेको
आम सशस्त्र प्रहरीको चाहिँ जुन क्याम्प छ यो पनि यो विपद व्यवस्थापन गर्ने एउटा के हो टेक्निक हो सरकारको। यो चाहिँ एसियाकै एउटा चाहिँ तालिम केन्द्र हो रे, यो नेपालको मात्र नभएर। त्यसो कारणले यो डिजास्टर म्यानेजमेन्ट बराबर रिस्क म्यानेजमेन्ट प्लस क्राइसिस म्यानेजमेन्ट हुँदो रहेछ है। यो कुरालाई चाहिँ बुझ्नु पर्यो। यो डिजास्टर म्यानेजमेन्ट बराबर रिस्क म्यानेजमेन्ट प्लस क्राइसिस म्यानेजमेन्ट, यो चाहिँ नि जोखिम व्यवस्थापन र यो सङ्कट व्यवस्थापन भन्ने कुरा यो डिजास्टर म्यानेजमेन्ट भित्र पर्दो रहेछ। रिस्क म्यानेजमेन्ट भनेको जोखिम चाहिँ नि व्यवस्थापन, क्राइसिस म्यानेजमेन्ट सङ्कट व्यवस्थापन, यो दुवै के भित्र पर्दो रहेछ भने डिजास्टर म्यानेजमेन्ट भित्र पर्दो रहेछ। सबैभन्दा चाहिँ अम्ब्रेला टर्म चाहिँ डिजास्टर म्यानेजमेन्ट रहेछ हैन, अम्ब्रेला टर्म। अनि त्यसको चाहिँ पार्ट, त्यो पार्ट चाहिँ के रहेछ भन्दा रिस्क म्यानेजमेन्ट र क्राइसिस म्यानेजमेन्ट रहेछ। हाम्रो चाहिँ पाठ्यक्रम पनि एउटा चाहिँ अम्ब्रेला टर्म हो हैन, त्यो कभर टर्म हो पाठ्यक्रम करिकुलम। त्यो भित्रका नेपाली, इङ्ग्लिस, साइन्स लगायतका धेरै विषयवस्तुहरू चाहिँ त्यसका के हुन्छ भन्दा एलिमेन्टहरू हुन्। त्यसो कारणले यो चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तकको बीचमा जस्तो चाहिँ होल पार्ट रिलेसनसिप हुन्छ त्यस्तै यो डिजास्टर म्यानेजमेन्ट, रिस्क म्यानेजमेन्ट र क्राइसिस म्यानेजमेन्टको बीचमा पनि होल पार्ट रिलेसनसिप हुन्छ। कुन चाहिँ होल हो कुन चाहिँ पार्ट हो भन्ने कुरा हजुरहरूले बुझिसक्नु भएको छ। विपद प्राकृतिक र कृत्रिम मानव सिर्जित। कृत्रिम भनेको मानव सिर्जित, मान्छेद्वारा चाहिँ सिर्जित, मान्छेबाट हुने, मान्छेबाट चाहिँ के अरे गरिने घटनाबाट सिर्जना हुन्छ। यसले विपद पैदा गर्दछ, समाजलाई तहस नहस बनाउँछ। हेर्नुहोस् है, विपद प्राकृतिक र कृत्रिम दुइटै हुँदो रहेछ। अब प्राकृतिक भित्र के पर्छ, कृत्रिम भित्र के पर्छ त्यो तपाईँले एकछिन पछाडि देख्नुहुन्छ। यतिमा चाहिँ कुरा चाहिँ बुझ्नु पर्यो। विपद प्राकृतिक र कृत्रिम, नेचुरल र आर्टिफिसियल, मेन मेड दुईटा हुँदो रहेछ। घटनाबाट सिर्जना हुन्छ, यसले विपद पैदा गर्दछ, समाजलाई तहस नहस बनाउँछ, पारिवारिक विच्छेद समेत गराउँछ। यो यस्तो विपद आइसकेपछि पारिवारिक विच्छेद हुन्छ, लडाइँ भयो भने हैन, बम बर्सियो भने मान्छेहरूको चाहिँ के हुन्छ, धनजनको क्षति हुन्छ, पारिवारिक सदस्यहरूको मृत्यु हुन्छ, पहिरो गयो भने हैन, भूकम्प निस्क्यो भने। मैले यहाँ दुई चारवटा उदाहरण दिएँ। यी दुई चारवटा उदाहरणमा पनि हजुरहरूले चाहिँ अनुमान लगाइसक्नुभयो कुन चाहिँ प्राकृतिक विपदभित्र पर्यो, कुन चाहिँ कृत्रिमभित्र पर्यो। मैले चाहिँ अहिले चाहिँ भनेअनुसार केही प्राकृतिकबाट पनि पर्छ, कोही कृत्रिमबाट पनि चाहिँ धनजनको क्षति हुँदो रहेछ। तपाईँहरूले बिस्तारै यो चाहिँ के हुन्छ, यो रिलेसनसिप छ यिनीहरूको बिचमा, यो यहाँ होरिजेन्टल रिलेसनसिप छ, यो बुझ्दै जानुहुन्छ। विपद व्यवस्थापनले विपदबाट सिर्जित विपत्तिलाई केही हदसम्म भए पनि राहत महसुस गराउँछ। विपद व्यवस्थापन गर्दा घटनामा वृद्धि हुन नदिने, विपद व्यवस्थापन गर्दा घटनामा वृद्धि हुन नदिने। दुईजना मान्छे मरे भने अब तीनजना मान्छे मर्नु भएन हैन। अब चाहिँ नि पहिरो गएर एउटा अफिस पुर्यो भने फेरि अर्को अफिस पुरिनु भएन हैन। बाढीले चाहिँ एउटा कक्षा कोठा उडायो भने अर्कोचोटि अर्को कक्षा कोठा उडाउनु भएन। घटनामा वृद्धि हुन नदिने, घटनाबाट प्रभावितलाई उद्धार गर्ने। अब भूकम्पबाट धेरै चाहिँ आर्मी पुलिसहरूले मान्छेहरूलाई चाहिँ कोही जिउँदै निकाले, कोही चाहिँ मरेको मान्छे निकाले नि। यो चाहिँ उद्धार प्रक्रिया भयो। आहतलाई चाहिँ राहत दिने। अब योबाट विचलित भइसकेपछि खाना लाउन बस्न बेहाल हुन्छ ती मान्छेहरूलाई चाहिँ भूकम्प आफ्टर अर्थक्वेक, भूकम्प पछाडि तिनीहरूलाई के दियो, कसैलाई टेन्ट दियो, कसैलाई चाहिँ चामल दियो हैन, कसैलाई चाहिँ ओढ्ने ओछ्याउने बाँडियो। सरकारले चाहिँ घर बनाउनु भनेर चाहिँ 2-3 लाख रुपियाँ पैसा पनि चाहिँ हालिदियो। यी सबै चाहिँ आहत दुःख पाएकाहरूलाई दिएका राहत हुन्।
दिने र पुनर्स्थापना र पुनर्निर्माण गर्ने सन्दर्भमा नीति निर्माण गर्ने, प्रशासनिक निर्णय लिने र सोको कार्यान्वयन गर्ने तथा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्ने, वैज्ञानिक प्राविधिक माध्यमबाट भविष्यमा कुन कुन स्थानमा के कस्ता क्षति हुन सक्छन् भन्ने तथ्याङ्क सङ्कलन गर्ने र सङ्कलित तथ्याङ्कको आधारमा तिनीहरूलाई व्यवस्थापनमा ध्यान दिनु पर्दछ। यो सबै चाहिँ विपद व्यवस्थापन भइसके पछाडि कि पहिलो नम्बरमा हुन दिनु भएन, भइहाल्यो भने अब चाहिँ बढ्न दिनु भएन, भइसकेकोलाई के गर्नु पर्यो, राहत बाँड्नु पर्यो हैन, आहतमा भएकाहरूलाई राहत बाँड्नु पर्यो, उद्धार हैन, उद्धार गर्नु पर्यो। यो चाहिँ यो दुई खाले हुने भयो विपद व्यवस्थापन। यो डिजास्टर म्यानेजमेन्ट बिफोर डिजास्टर म्यानेजमेन्ट र आफ्टर डिजास्टर म्यानेजमेन्ट, विपद भन्दा अगाडि र विपद पछाडि भन्ने कुरा हुन्छ के। विपद भन्दा अगाडि चाहिँ होशियार हुने हैन, होशियार हुने, हुन नदिने हैन, रोकथाम गर्ने, यो चाहिँ विपद भन्दा अगाडिका के अरे प्रोसेस रह्यो। अनि विपद भन्दा पछाडि चाहिँ के गर्ने त भन्दा, विपद भन्दा पछाडि होशियार हुने त होइन नि त। विपद भन्दा पछाडि होशियार हुने, अब चाहिँ यसलाई चाहिँ अब सचेत हुने हैन, त्यो त होइन। विपद भन्दा अगाडि नै हो होशियार हुने, सचेत हुने हैन, मान्छेहरू एकदमै चाहिँ तयारी अवस्थामा रहने। विपद पछाडि त के गर्ने त भन्दा राहत दिने, उद्धार गर्ने, अनि के त पुनर्निर्माण गर्ने, पुनर्स्थापना गर्ने। त्यसो भएर यी कार्यहरू पनि बिफोर डिजास्टर र आफ्टर डिजास्टर यो के हो भन्ने कुरालाई पनि तपाईँहरूले कम्प्यारेटिभ स्टडी गर्ने, हजुर कम्प्यारेटिभ स्टडी गर्ने, तुलनात्मक अध्ययन गर्नुभयो भने हरेक कुरा के भएर जान्छ त, क्लियर भएर जान्छ। सङ्कलित तथ्याङ्क आधारमा तिनीहरूलाई व्यवस्थापनमा ध्यान दिनु पर्दछ। ल, प्राकृतिक प्रकोप र अप्राकृतिक विपदको बारेमा यहाँनिर दिएको छ हैन। अब प्राकृतिक भित्र बाढी, यो बाढी मान्छेले आइज भनेर आउने कुरो रहेन। यो बाढी चाहिँ आफै आउँछ आफै जान्छ हैन। भूकम्प कतिखेर आउने थाहा हुँदैन हैन, खडेरी कतिखेर पर्ने हो थाहा हुँदैन, हावाहुरी कतिखेर आउने हो थाहा हुँदैन, ज्वालामुखी विस्फोट कतिखेर हुने हो। यस्तो खालको चाहिँ चिजलाई, यो खालको चाहिँ विपत्तिलाई चाहिँ के भित्र राखेको छ त भन्दा प्राकृतिक भित्र राखेको छ। त्यसो भएको कारणले अब त्यसो भए चाहिँ यो मानव निर्मितलाई चाहिँ के भित्र के पर्छ त, मानव निर्मित हैन। त्यो चाहिँ के त भन्दा यो बाढी, भूकम्प, खडेरी, हावाहुरी बाहेक विभिन्न किसिमको द्वन्द्व, लडाई हैन, यिनीहरू चाहिँ के भित्र पर्ने त भयो त भन्दा मानवीय भित्र पर्ने भयो। द्वन्द्व, लडाई, झगडा, युद्ध हैन, यो के कारणले हुन्छ त। अनि फेरि के अरे अस्ति भर्खर हामीलाई चाहिँ यो इन्डियाले हामीलाई चाहिँ यो के गर्यो, नागाबन्दी नागाबन्दी पनि यो चाहिँ प्राकृतिक कुरा होइन, यो त मान्छेले लगाएको नागाबन्दी हो हैन। यस्ता कुराहरू चाहिँ के भित्र पर्छ त भन्दा मान्छेबाट हुने र प्रकृतिबाट सिर्जित। यसले चाहिँ के गर्छ त भन्दा मानवीय क्षति गराउँछ, भौतिक सम्पत्तिको क्षति गराउँछ, सार्वजनिक सम्पत्तिको क्षति गराउँछ, सेवा प्रवाहमा अवरोध गर्छ भन्ने कुरा यसरी बुझ्नु पर्यो। अब विपद सङ्कट व्यवस्थापनको चक्र, यो सङ्कट विपत्ति देखा पर्नु पूर्व र देखा परे पश्चात भनेर यहाँ देखिएको छ। दुई चारवटा शब्दावलीहरूलाई हजुरले याद गर्दा राम्रै हुन्छ। यो पूर्व तयारी गर्ने, न्यूनीकरण गर्ने, रोकथाम गर्ने, यो चाहिँ सङ्कट विपद भन्दा अगाडि हो पूर्व तयारी हुने। विपद सङ्कट आइसक्यो, यो चाहिँ घटना घटिसके पछाडि पूर्व तयारी भयो भने हैन, रोकथाम गर्ने भन्यो भने, न्यूनीकरण गर्ने भने उल्टो जस्तो देखिन्छ। सङ्कट विपद भइसके पछाडि त के गर्ने हो त भन्दा खोज गर्ने हो, उद्धार गर्ने हो तथा राहत दिने हो, पुनर्लाभ, पुनर्स्थापना है र पुनर्निर्माण गर्ने हो। त्यसो कारणले यो पिक्चर आफैमा के छ भने एकदम भिजिबल छ, मिनिङफुल छ। हजुरहरूले यो म पठाइदिन्छु तपाईँलाई पिडिएफमा, यो चाहिँ यसो फुर्सदको बेलामा हेर्नु होला। अर्को छ विपद सङ्कट व्यवस्थापन रणनीतिहरू। यो रणनीतिहरू यहाँ दिएको छ। यो बन्दोबस्त, प्रोभिजन, बचाउट, प्रिभेन्सन, तयारी, प्रिपेयर्डनेस, यसलाई पनि तपाईहरुले अध्ययन गर्न सक्नुहुन्छ।
अर्को विपद व्यवस्थापनको लागि अवलम्बन गरिने उपायहरू। अब विपद त कहिलेकाहीँ नचाहँदा पनि विपद आइहाल्छ। विपद आइलागेपछि के गर्ने त भनेर एउटा उपाय चाहिँ यहाँनिर चाहिँ नि केही उपायहरू लेखिएको छ। प्राकृतिक तथा गैर प्राकृतिक विपदबाट हुने मानवीय, आर्थिक, सामाजिक, वातावरणीय क्षतिलाई न्यून गर्ने। मानवीय, आर्थिक, सामाजिक, वातावरणीय क्षतिलाई, मानवीय क्षति मान्छे मात्रै मर्दैन, आर्थिक क्षति पनि हुन्छ, आर्थिक नाकाबन्दी हैन, यो चाहिँ नि एकदम यो फाइनान्सियल क्राइसिस पनि आउन सक्छ। अब सामाजिक रूपमा पनि चाहिँ नि कुनै एक किसिमको विपद आउन सक्छ हैन, वातावरणीय क्षति पनि हुन सक्छ। त्यसो भएकाले यी सबैलाई के गर्ने, न्यून गर्ने, मिनिमाइज गर्ने, कम्प्लिटली कन्ट्रोल गर्नु भन्नु हुँदैन। यसलाई के गर्ने हो, वी ट्राई आवर बेस्ट टु मिनिमाइज देम, यसलाई मिनिमाइज गर्नलाई मात्रै के गर्ने, प्रयास गर्ने हामीले। विपदको सम्भावित जोखिमलाई कम गर्न विपद रोकथाम र न्यूनीकरणमा जोड दिने। यो न्यूनीकरण भनेको चाहिँ यसलाई कम गर्दै लाने भन्ने कुरालाई बढी प्राथमिकता दिएको छ यहाँनिर। क्षेत्रगत विकासका नीति तथा कार्यक्रमहरूमा विपद जोखिम न्यूनीकरणलाई समावेश गर्ने। कानुनी, नीतिगत तथा संस्थागत संरचनाको विकास गर्ने। किनभने कानुन बनाएन भने, नीति बनाएन भने, यसको संस्थागत चाहिँ मेकानिजम बनाएन भने एउटा व्यक्तिले यत्र विपद चाहिँ धान्न सक्दैन र भोलि नीतिगत समस्याहरू आउन सक्छ, कानुनी चाहिँ व्यवधानहरू आउन सक्छ। त्यो विपद व्यवस्थापन गर्ने क्रममा कानुनी व्यवधान नआओस्, नीतिगत रूपमा चाहिँ समस्या नपरोस् भनेर भन्नुको कारण हामीले कानुन बनाउने, नीतिगत रूपमा संस्थागत संरचनाको क्लियर चाहिँ फ्रेमवर्क बनाएर काम गर्नुपर्छ। विपद व्यवस्थापन संयन्त्रको क्षमता अभिवृद्धि गर्ने। अर्को छ विपदबाट हुने जनधनको क्षतिलाई न्यून गर्न जनचेतना कार्यक्रमहरू सञ्चालन गर्ने। जस्तै भूकम्प आउँदा मान्छेहरू चाहिँ बाहिर खाली चौरमा दौडेर चाहिँ जाने, यो खालको चाहिँ जनचेतना। यो जनचेतना के हो त भन्दा हिजो चाहिँ एउटा थियो हाम्रो बाबुबाजेको पालामा, अहिले चाहिँ भूकम्प आउँदा र हिजो भूकम्प आउँदा फरक हो। हिजो भूकम्प आउँदा खाटमुनि छिरेर चाहिँ बस्नुपर्छ भनिन्थ्यो हैन, अब चाहिँ अथवा ढोका नजिकै गएर उभिएर बस्नुपर्ने अथवा के हो यस्तै भनिन्थ्यो भने आजभोलि चाहिँ ढोकामा अडेर बस्ने होइन, यता खाटमुनि छिर्ने होइन, टेबल मुनि बस्ने होइन, सकेसम्म के गर्ने, खाली चौरमा भाग्ने। यी धारणा चाहिँ के भयो त भन्दा हिजोको कन्सेप्ट र आजको कन्सेप्ट तुलना गर्दा कस्तो मजासँग बुझिन्छ। त्यो कन्सेप्ट चाहिँ के भयो, परिवर्तनमुखी। यो चाहिँ के भयो त भन्दा एकदमै चाहिँ समायोजन हुँदै गयो। यसरी समायोजन हुन सकेन भने हामीहरू पछि पर्छौँ। अब चाहिँ यी कुराहरू त तपाईँहरूले बुझिहाल्नु भएको छ। अब अभिवृद्धि गर्ने, धनजनलाई क्षतिलाई न्यून गर्न जनचेतना कार्यक्रमहरू सञ्चालन गर्ने। विद्यालय तहको पाठ्यक्रममा विपद व्यवस्थापन सम्बन्धी विषय समावेश गर्ने। ल हेर्नुहोस्, विपद व्यवस्थापन सम्बन्धी विषय नै चाहिँ के त भन्दा विद्यालयको पाठ्यक्रममा राख्ने। यसो गर्यो भने जनचेतना के हो त भने जनचेतना छिटो जाग्छ। किनभने चाहिँ आज चाहिँ लाखौँ चाहिँ बच्चाहरू विद्यालयमा चाहिँ पढिरहेको हुनाले समुदायमा छिटो समाचार जाने, छिटो समाचार प्रवाह हुने माध्यम भनेको कक्षा कोठा हो। आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर हिमालयदेखि दक्षिण तराईसम्म रहेका सबै स्कुलका सबै विद्यार्थीलाई एउटा सूचना एक फेरामा फाल्यो भने देशभरि पुग्छ। तर हामीले चाहिँ टेलिफोन गर्न थाल्यो भने, फेसबुकमा हाल्न थाल्यो भने तपाईँको यो समाचार पुग्नको लागि धेरै समय लाग्छ। त्यसो कारणले यो विपद व्यवस्थापनमा हामीले चाहिँ के त भन्दा यसको चाहिँ जनचेतना जगाउनको लागि अब जे गर्नको लागि पनि हामीले यसलाई चाहिँ विद्यालयको पाठ्यक्रममा यो विपद व्यवस्थापन सम्बन्धी कुरालाई शिक्षण गर्न सक्यौँ, राख्न सक्यौँ भने यसले राम्रै गर्छ भन्ने अर्थमा, सेन्समा यो भनिएको हो। विपद व्यवस्थापन सम्बन्धी विषयमा स्थानीय स्तरमै जनशक्ति विकास गर्ने र यो विपद व्यवस्थापन यो स्थानीय स्तरमा पनि हुन्छ। स्थानीय विपद व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ, भोलि तपाईँहरूलाई अब्जेक्टिभ क्वेसनमा सोधिन सक्छ। स्थानीय विपद व्यवस्थापन समितिका अध्यक्ष को हुन्छन् हैन, यस्ता कुराहरू चाहिँ तपाईँहरूले बुझिराख्नु पर्यो। गाउँपालिका अथवा नगरपालिकाको अध्यक्ष, स्थानीय विपद व्यवस्थापन समितिको अध्यक्ष हुन्छ।
अब विपद व्यवस्थापनका समस्याहरू समयमै घटना हुन सक्ने सम्भावित क्षेत्र पहिचान हुन नसक्नु यो समस्या हो। विपद हुन्छ, विपद व्यवस्थापनका समस्याहरू हामीले त्यो एरिया के गर्नु लोकेट गर्न नसक्नु, त्यो लोकेसन गर्न नसक्नु। लोकेसन गर्न नसकेपछि के हो त भन्दा त्यहाँ विपद हुन्छ। अब भूकम्प जान्छ, भूकम्प जाने ठाउँमा कमजोर ठाउँमा बसिरहने। जस्तै चाहिँ अब यो चितवनको यो चाहिँ जबाङ नजिकै एउटा गुछीफाङ भन्ने ठाउँ छ। त्यो ठाउँका चाहिँ भूकम्प गइसके पछाडि अहिले सबै त्यहाँका मान्छेहरू शक्तिखोर गएर बसाइसकेर अथवा त्यहाँबाट चाहिँ सेटल डाउन भएर त्यहाँ गएको छ। त्यो चाहिँ पहिचान भएको छ कि यसरी पहिचान गर्न सक्नु पर्यो, कि यसरी पहिचान गर्न सक्नु पर्यो हैन। यसरी पहिचान गरेर त्यहाँ चाहिँ बस्नको लागि योग्य छैन, त्यो ठाउँ फेरि भूकम्प आयो भने त्यो ठाउँ चाहिँ के हुन्छ, त्यहाँ ठाउँमा सबै भत्किएर चाहिँ त्यहाँको चाहिँ ठुलो धनजनको क्षति हुन्छ भन्ने कुरा आकलन गर्न सक्नु पर्यो। आकलन गर्न सकेन भने यदि नगरेको भए ती मान्छेहरू त्यहीँ बस्थे, त्यहीँ बसिरहेको भए अर्कोचोटिको भूकम्पमा भूकम्प त फेरि एक दिन आउँछ, हामीलाई सोधेर आउँदैन तर एक दिन आउँछ हैन। त्यही भएर यसलाई विपद भनेको। अब चाहिँ बाढी एक दिन ठुलै बाढी आउँछ हैन। यो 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 चाहिँ 10 वर्ष 12 वर्ष 15 वर्षको चाहिँ अन्तरालमा ठुलो चाहिँ बाढी पहिरो आउने, ठुलो चाहिँ भूकम्प आउने, ज्वालामुखी विस्फोट हुने यो त भइरहँदो रहेछ। यो त भइरहँदो रहेछ। यो जनसङ्ख्याको चाहिँ नियन्त्रण गर्नको लागि पनि होला हैन। विभिन्न अर्थशास्त्रीहरूले भन्छन् जनसङ्ख्या नियन्त्रण गर्ने यो पनि एउटा माध्यम हो भनेर। त्यसो कारणले यो लोकेट गर्न नसक्नुको कारणले पनि विपद व्यवस्थापनमा समस्या आएको छ। एउटा घटना घटिसकेपछि मात्र राहत र उद्धारमा केन्द्रित हुनु यो पनि समस्या हो। मान्छे मर्नुभन्दा अगाडि होइन, मान्छे मरिसके पछाडि मान्छेहरू के हुन्छ उद्धारको लागि केन्द्रित हुन्छ। यसरी केन्द्रित पहिले भइदिएको भए मान्छे मर्ने थिएन होला। विपद जोखिम न्यूनीकरणलाई प्राथमिकताका साथ नलिनु, प्राथमिकताको साथ लिएको छैन, प्राथमिकताको साथ लिएको छैन। अहिले चाहिँ सबै यो स्थानीय तहदेखि प्रदेश र केन्द्रका चाहिँ सरकार के कुरामा व्यस्त छ भन्दा खालि चाहिँ खोला नालामा व्यस्त छन्। खोला नालामा व्यस्त छन्। खोला नालामा ढुङ्गा गिटी हैन, त्यहाँ चाहिँ के हुन्छ कुनी खालि त्यतातिर व्यस्त। यो चाहिँ अब चाहिँ यो ठुलो समयको अन्तराल पछाडि ठुलो खालको विपद आउन सक्छ। यस्तो विपदको लागि हामीले चाहिँ एरिया लोकेट गर्नुपर्छ, लोकेसन लिएर त्यहाँको मान्छेलाई चाहिँ सुरक्षित राख्नुपर्छ भनेर यो कुरामा उनीहरूले प्रायोरिटी नै दिएको छैन। त्यसो कारणले यो प्राथमिकतामा का साथ के अरे लिन नसक्नुको कारणले पनि यस्तो समस्या आउँछ। पर्याप्त संस्थागत र नीतिगत संरचनाको अभाव हुनु, पर्याप्त स्रोत साधन र दक्ष जनशक्तिको अभाव हुनु। यो चाहिँ दक्ष जनशक्ति स्रोत साधन पनि पर्याप्त छैन। 3 लाख दिएको मान्छेको चाहिँ भूकम्प घर बनाउँदा 10 लाख रुपियाँ खर्च भएको छ। अब बिचरा चाहिँ 3 लाख रुपियाँ दिएको 10 लाख रुपियाँ खर्च भने 4 लाख रुपियाँ ऋणै लाग्यो। अब त्यो 4 लाख रुपियाँ तिर्नलाई मान्छेलाई चाहिँ समस्या हुन्छ। त्यसो कारणले यो पर्याप्त स्रोत साधन छैन। पर्याप्त इक्जाम्पल लागि मात्रै भनेको, यो मात्रै होइन, हरेक कुरामा के छ भने पर्याप्त स्रोत र साधन छैन, दक्ष जनशक्ति पनि छैन। मौसमको पूर्वानुमान तथा विपदको पूर्व सूचनामा आधुनिक प्रविधिको प्रयोग हुनु नसक्नु, विपद जोखिम न्यूनीकरणमा पर्याप्त प्रचार प्रसार जनचेतनाको कमी हुनु यो तपाईहरुलाई थाहा छँदैछ। जनचेतनाको कमी छ। विकास आयोजनाको तर्जुमा तथा कार्यान्वयन गर्दा विपद जोखिम मूल्याङ्कन गर्ने पद्धति स्थापित हुन नसक्नु, बजेटिङ गर्ने क्रममा पनि यस्तो कुराहरूलाई राम्रो तरिकाले लिएको छैन। अब अन्त्यतिर आइपुगिसकेका छौँ हामी। विपद व्यवस्थापन सम्बन्धी केही दस्तावेज तथा नीतिगत प्रयास व्यवस्था के छ त नेपालमा हेरौँ है। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 7/5 मा प्रमाणीकरण भयो। यो अलि इम्पोर्टेन्ट छ, यसलाई अलिकति चाहिँ तपाईहरुले हेर्नु होला। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 7/5 मा प्रमाणीकरण भयो। ल हेर्नुस्, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 मा 72 सालमा चाहिँ भूकम्प गयो, ऐन बन्यो। कहिले? 74 मा। भनेपछि यो मान्छे मरिसकेपछि ऐन बनेछ। त्यसो जे भए पनि एउटा नीति बन्यो। अब चाहिँ अरू बेलामा काम गर्न सजिलो हुन्छ। यसपालिको चाहिँ भूकम्पले यो ऐन बनाउन सिकायो नेपाल सरकारलाई। त्यसो कारणले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 7/5 यसो भइसके पछाडि यस्ता नीतिगत कुराहरू चाहिँ मान्छेहरू चाहिँ घटना घट्नुभन्दा अगाडि, मान्छेहरू मर्नुभन्दा अगाडि, मानवीय क्षति हुनुभन्दा अगाडि, धनजनको क्षति हुनुभन्दा अगाडि बनाएर गर्न सक्यो भने राम्रो हुन्छ। यो 2074 7/5 लाई अलिकति याद गर्नुहोस्। विपद जोखिम व्यवस्थापन राष्ट्रिय
रणनीति 2066 मा रणनीति चाहिँ 2066 मा बनेको रहेछ। रणनीति चाहिँ 2066 मा बनेको छ। यो रणनीति हैन, यो चाहिँ यो योजनाहरू, यो चाहिँ विभिन्न चाहिँ आयोगका प्रतिवेदनहरू चाहिँ बनेरै छ। यो रणनीति प्रतिवेदन भन्दा एकदमै चाहिँ आधिकारिक चाहिँ के हो, ऐन नियमावली हो के। त्यसो कारणले यस्ता प्रतिवेदनहरू, यस्ता रणनीतिहरू भन्दा खास चाहिँ काम हुनको लागि के हुनु पर्छ भन्दा ऐन चाहिँ को विकास हुनु पर्यो, नियमावलीको चाहिँ विकास हुनु पर्यो भनेको। अर्को चाहिँ विपद पूर्व तयारी तथा प्रतिक्रिया योजना तर्जुमा मार्गदर्शन 2067, स्थानीय विपद जोखिम व्यवस्थापन योजना तर्जुमा निर्देशिका 2068, जिल्ला व्यवस्थापन योजना तर्जुमा निर्देशन 2069, जिल्ला व्यवस्थापन समिति पनि हुन्छ है। जिल्ला व्यवस्थापन समितिमा चाहिँ सिडिओ अध्यक्ष हुन्छ। सन् 1991 मा प्राकृतिक विपद न्यूनीकरण अन्तर्राष्ट्रिय दशकको घोषणा भएपछि विपद व्यवस्थापनमा पूर्व तयारी कार्यलाई विशेष जोड दिन थालिएको। पूर्व तयारी कार्यलाई बडो जोड दिन थालिएको। नेपालमा विपद व्यवस्थापनको लागि तर्जुमा गरिएको राष्ट्रिय कार्ययोजना सन् 1996 मा लागू। विद्यालय सुधार योजना, यो अलि इम्पोर्टेन्ट छ। विद्यालय सुधार योजनामा विपद पूर्व तयारी सम्बन्धी विषयहरू शैक्षिक सत्र 2073 देखि समावेश गर्न थालिएको। शैक्षिक सत्र 2073 देखि समावेश गर्न थालिएको। र विद्यालय सुधार योजनामा, विद्यालय सुधार योजना एसआइपी मा स्कुल इम्प्रुभमेन्ट प्लानमा विपद पूर्व तयारी सम्बन्धी विषयहरू शैक्षिक सत्र 2073 देखि समावेश गर्न थालिएको। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 ल हेर्नुस् है। 2074 यो अलि इम्पोर्टेन्ट छ, अलिकति टाइम दिनुस्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 प्रमाणीकरण मिति 2074 75 प्रधानमन्त्रीको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद रहने भनेपछि केन्द्रीय स्तरमा राष्ट्रिय विपद व्यवस्थापन समिति हैन, परिषदको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुँदो रहेछ। विपद जोखिम न्यूनीकरण कार्यकारी समिति हो, विपद सम्बन्धी न्यूनीकरण कार्यकारी समिति गृहमन्त्रीको अध्यक्षतामा गठन हुने, हैन। त्यसो कारणले विशेषज्ञ समिति बढीमा 5 सदस्यीय गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन हुने। यो विपद जोखिम न्यूनीकरण सम्बन्धी प्राधिकरण चाहिँ कहाँ हुँदो रहेछ त भन्दा गृह मन्त्रालयको हैन, होम मिनिस्ट्रीको चाहिँ अन्डरमा हुँदो रहेछ हैन। यो शिक्षा विभाग, यो चाहिँ शिक्षा मन्त्रालयको चाहिँ अन्डरमा भए जस्तै यो चाहिँ विपद व्यवस्थापन सम्बन्धी यो प्राधिकरणहरू कसको अन्डरमा हुँदो रहेछ त चाहिँ यो गृह मन्त्रालयको चाहिँ मातहतमा हुँदो रहेछ, अन्डरमा हुँदो रहेछ। प्राधिकरणको कार्यकारी प्रमुख नेपाल सरकारले नियुक्ति गर्ने। कार्यकारी प्रमुखको योग्यता कम्तीमा स्नातकोत्तर मास्टर डिग्री उत्तीर्ण र 10 वर्षको अनुभव हासिल गरेको। अब रह्यो प्रदेश प्रमुखको अध्यक्षतामा प्रदेश विपद व्यवस्थापन समितिको व्यवस्था। प्रदेश विपद व्यवस्थापन समितिको अध्यक्ष को रहनेछ भन्दा प्रदेश प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला विपद व्यवस्थापन समिति रहने। प्रश्न आउन सक्छ, जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्ष को रहने व्यवस्था छ? प्रमुख जिल्ला अधिकारी सिडिओ। गाउँ नगरपालिका प्रमुखको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समिति। स्थानीय विपद व्यवस्थापन समितिको अध्यक्ष को रहने व्यवस्था छ? गाउँ अथवा नगरपालिकाको प्रमुख अथवा अध्यक्ष। यो कुरालाई ख्याल गरौँ। अब यो संकटको अर्थ छ, यो संकट क्राइसिस संगठनात्मक वातावरणमा आउने उतार चढाव, स्रोतको पहुँच र प्राप्तिमा हुने द्वन्द्व तथा असामान्य र आकस्मिक अवस्था, त्यो चाहिँ संकट हो। एक फेरा सुन्नुस्, संगठनात्मक वातावरणमा आउने उतार चढाव, स्रोतको पहुँच र प्राप्तिमा हुने द्वन्द्व, एक किसिमको द्वन्द्व तथा असामान्य र आकस्मिक अवस्था संकट हो। कहिलेकाहीँ देशमा, यो विश्वमै
के अरे आर्थिक सङ्कट आउन सक्छ, आर्थिक मन्दी आउन सक्छ, कहिले कहिले एक देशले अर्को देशलाई नाकाबन्दी गरिदिन सक्छ, यो एक किसिमको सङ्कट हो। कहिले चाहिँ पेट्रोलियम पदार्थको अभाव हुन्छ, एक किसिमको सङ्कट हो। स्रोतको पहुँच र प्राप्तिमा हुने द्वन्द यही हो। स्रोतको हामीसँग चाहिँ पेट्रोलियम पदार्थ छैन, हामीसँग हरेक कुरा चाहिँ आयात गर्नुपर्ने छ, भारतले बेला बेलामा चाहिँ त्यो चाहिँ समस्या ल्याइदिन सक्छ। यस्तो खालको नाकाबन्दी गरिदिएपछि हामीमा यो किसिमको चाहिँ असामान्य परिस्थिति सिर्जना हुन्छ। आकस्मिक रूपमा यो कुनै प्लान हुँदैन, प्लान गरिएको हुँदैन, त्यो हामीलाई थाहा हुँदैन। त्यस्तो किसिमको अवस्थालाई के भनिन्छ त भन्दा सङ्कट भनिन्छ, क्राइसिस भनिन्छ। अप्ठ्यारो स्थिति भए जोखिम तथा खतराको अवस्था, अनपेक्षित सूचीबद्ध नगरिएको सङ्कटपूर्ण र जटिल अवस्था, तनाव, दुःख, विपत्ति, विध्वंस, सम्भाव्य हिंसाको रूपमा देखा पर्ने अवस्था। नियमित कार्य संयन्त्रले समाधान गर्न नसक्ने, नकारात्मक कार्य संस्कृति वा द्वन्द्वात्मक विचारको आदान प्रदान नै के हो त सङ्कट हो। यो सङ्कट चाहिँ केसँग सम्बन्धित छ भने द्वन्द्वको नकारात्मक पक्षसँग सम्बन्धित छ। सङ्कट प्राकृतिक प्रकोप, मानवीय लापरवाही वा यान्त्रिकीकरणले निम्त्याउँछ। सङ्कट केले निम्त्याउँछ भन्ने कुरा यहाँ दिएको छ। प्राकृतिक प्रकोप, मानवीय लापरवाही हैन वा यान्त्रिकीकरणले पनि निम्त्याउँछ। यसको समय पत्ता लगाउन नसके पनि, यसको यो कतिखेर सङ्कट आउँछ भन्ने कुरा पत्ता लगाउन नसके पनि पूर्व अनुमान भने गर्न सकिन्छ। यो यतिखेर हुन्छ भनेर यसको चाहिँ समय पत्ता लगाउन नसके पनि यसको पूर्व अनुमान हामी गेसिङ गर्न चाहिँ सक्छौँ। वातावरणको अनिश्चितता, स्रोत परिचालनमा द्वन्द्व, सङ्गठनात्मक र व्यक्तिगत व्यवहारमा फरक जस्ता कारणले सङ्कट हटाउन नसकिने हुन्छ। असक्षम संयन्त्र, अनुपयुक्त प्रणाली, गैर जिम्मेवारी व्यवहार, दण्ड पुरस्कार, संयन्त्रको अभाव जस्ता कारणले गर्दा सङ्कट जुनसुकै बेला र समयमा आउन सक्छ। सङ्कट एकदमै अनप्लान्ड हुन्छ, एकदमै अनप्लान्ड हुन्छ। यो चाहिँ योजनाबद्ध हुन्न हैन, यो चाहिँ योजनाबद्ध हुँदैन। यो कुनै पनि बेलामा यो चाहिँ गैर जिम्मेवारी व्यवहार भइरहेको अवस्थामा हैन, यो चाहिँ संयन्त्रहरू सबै चाहिँ फेलर हुँदै गयो भने हैन, स्रोत साधनको चाहिँ के अरे विवेकपूर्ण चाहिँ वितरण भएन भने यतिखेर चाहिँ यो आकस्मिक रूपमा आउने एक किसिमको चाहिँ के हो त भन्दा नकारात्मक अवस्था, त्यसलाई हामी सङ्कटको रूपमा बुझ्छौँ। असल व्यवस्थापनबाट सङ्कट आउनै नदिने र आएमा सजिलै समाधान गर्न सकिन्छ। असल व्यवस्थापनबाट सङ्कट आउनै नदिने, आएमा सजिलै चाहिँ समाधान गर्न सकिन्छ। सङ्कट अनुमान र समाधानको तयारी पहिले सजिलै समाधान गर्न सकिन्छ। सङ्कट अनुमान र समाधानको तयारी पहिले नै गर्नुपर्छ। साथै सङ्कट व्यवस्थापनका प्रविधि विकास गर्नुपर्छ। कहिले सङ्कट आउने भनेर विभिन्न किसिमको चाहिँ टेक्नोलोजीहरूको विकास गरेर हामीले त्यो टेक्नोलोजीहरूबाट पनि डाटाहरू चाहिँ दिने गर्न सक्छौँ। यसो गर्दाखेरिमा यो पूर्ण रूपमा कम्प्लिटली कन्ट्रोल गर्न नसके पनि यसलाई मिनिमाइज गर्न भने सकिन्छ। यो प्राकृतिक र कृत्रिम यो चाहिँ विपद त मैले तपाईँहरूलाई अघि नै भनिसकेँ हैन। यो यहाँ पनि छ, यो हजुरहरूले हेर्नुहोला। यो प्राकृतिकभित्र चाहिँ बाढीहरू, भूकम्प, खडेरी, हावाहुरी राखिएको छ भने कृत्रिम यो के छ मेन रिलेटेडमा चाहिँ के छ त भन्दा लडाइँ, द्वन्द्व, हिंसा, आर्थिक सङ्कट, मानवीय स्रोतको सङ्कट, यिनीहरू चाहिँ केमा छ, यो चाहिँ कृत्रिममा छ, यो चाहिँ आर्टिफिसियलमा रहेको छ। यसलाई हेर्नु होला है। धेरै सङ्गठनात्मक सङ्कटका कारणहरू। अब यो सङ्गठनात्मक सङ्कटका कारणहरू, वातावरण, बाह्य तथा आन्तरिक वातावरणको अनिश्चितता। अर्को छ स्रोत परिचालनमा द्वन्द्व हैन। स्रोत परिचालनमा द्वन्द्व, यसको बारेमा व्याख्या भइसकेको छ। स्रोत परिचालनमा द्वन्द्व, यो स्रोतको चाहिँ राम्रो बाँडफाँड नहुनु, न्यायोचित वितरण नहुनु,
यसबाट पनि सङ्कट आउन सक्छ। सङ्गठनात्मक र व्यक्तिगत व्यवहारमा फरक, असक्षम संयन्त्र, यो चाहिँ अलिकति चाहिँ के छ भने यो चाहिँ फेलर मेकानिजम के असक्षम संयन्त्र, अनुपयुक्त प्रणाली, गैर जिम्मेवारपूर्ण व्यवहार, गैर जिम्मेवार हुँदै गयो, आफूलाई दिएको जिम्मेवारी पुरा गर्न थालिएन भने यसबाट सङ्कट आउन थाल्छ। दण्ड, सजाय र पुरस्कारको संयन्त्रको अभाव, मैले अघि नै भने कस्तालाई सजाय दिनुपर्ने, सजाय दिनुपर्ने मान्छेलाई पुरस्कार दियो भने त्यहाँ एक किसिमको चाहिँ परिस्थिति नकारात्मक परिस्थितिहरू सिर्जना हुँदै जान्छ, त्यसले सङ्कट निम्त्याउँछ। योजनाबद्ध कार्यको अभाव, सानातिना समस्याहरूलाई समयमै समाधान नगरिनु, यो चाहिँ नि अब यो सानातिना समस्या भनेर हामीले छोड्दै गयौँ भने यो एक दिन चाहिँ यो टिललाई पहाड बन्न सक्छ। यो चाहिँ भुसको जस्तो आगो यो सल्किँदै गएर पछि ठुलो क्षति हुन सक्छ। त्यसरी सानातिना समस्या देख्नु बित्तिकै त्यसलाई हल गर्दै जानुपर्छ। यो थियो सङ्गठनात्मक सङ्कटका कारणहरू। अब सङ्कटको प्रकृति अथवा प्रकार, यो अननोन छ यो सङ्कट हैन। यो चाहिँ एकदमै थाहा नभएको, सङ्कटको प्रकृति र समय थाहा हुँदैन, जस्तै हडताल, आर्थिक सङ्कट, नागरिक अवज्ञा आदि। यो चाहिँ थाहा हुँदैन। हडताल, आर्थिक सङ्कट हैन, नागरिक अवज्ञा, यस्ता कुरा चाहिँ अननोन हुन्छ। अब नन टु अननोन, सङ्कटको जोखिम थाहा हुन्छ तर समय र प्रकृति थाहा हुँदैन भन्ने कुरा यहाँनिर उल्लेख गरिएको छ। सङ्कटका कारणहरू यहाँ दिएको छ। यसलाई चाहिँ अलिकति टाइम अलिकति चाहिँ क्रस हुन लागेको हुनाले आज यो चाहिँ अलि लामो चाहिँ लेसन भएको हुनाले अलिक किप द प्यासेन्स, अलिकति धैर्य गर्नुहोस्। यो तपाईँहरूले हेर्नुहोला। यसको आन्तरिक कारण र बाह्य कारण छ सङ्कटका। सङ्कटका आन्तरिक कारणभित्र उत्पादन सेवामा खोट लगाउने हैन, खोट लगाउने, प्रावधानमा चाहिँ गडबड, कम्प्युटर प्रणालीमा खराबी हैन, यो चाहिँ आन्तरिक कारण हो कि। सूचना गलत वा समयमै नहुनु, यो आन्तरिक कारण हो, यो बाह्य कारण होइन। अर्को छ सङ्गठनात्मक समायोजन नहुनु, कोअर्डिनेसनको चाहिँ कमी, अनि अफवाह फैलिनु हैन, नहुने झुट, यस्ता किसिमको र्युमरहरू हल्लाहरू फैलिने, गैर कानुनी कार्य, भौतिक सम्पत्तिको क्षति, आन्तरिक कलह, हिंसा, विद्रोह, यो चाहिँ आन्तरिक कुरा हो। यो इन्डोर कजिजहरू हुन्। तर यो बाह्य कारणमा चाहिँ के पर्छ भने ठुला प्राकृतिक दुर्घटना, यो सङ्गठनभन्दा बाहिर गयो। प्राकृतिक प्रकोप, यो सङ्गठनभन्दा बाहिर गयो। यो भित्र यो बास्केटभन्दा बाहिर गयो हैन। हामीले बास्केटभित्र मात्रै सोच्दैन, हामीले बास्केट बाहिर पनि सोच्नुपर्छ। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सङ्कटको घोषणा, यो पनि चाहिँ सङ्गठनभन्दा बाहिर गयो हैन। त्यसो भए यसलाई बाह्य कारण भनेको। अर्को छ आतङ्कवाद, यो त झन् कहाँ पुग्यो, सङ्गठनबाट निस्केर चाहिँ एकदमै बाहिर पुग्यो आतङ्कवाद हैन। लास्ट पर्यो भने चाहिँ मान्छे चाहिँ के हुनुपर्छ, अब देशै छोडेर चाहिँ के त भन्दा भूमिगत हुनुपर्ने अवस्था। अर्को छ हडताल, यो पनि बाहिर गयो। यो बाह्य कारण र आन्तरिक कारणबाट के हुन्छ, कुनै पनि सङ्कटको के हुन्छ, उत्पत्ति हुन्छ, जन्म हुन्छ भनेर बुझ्नुहोला। अब विद्यालयमा सङ्कटको कारणहरू, प्राकृतिक कारण, बाढी, पहिरो, जलवायु, प्रदूषण, आगोलागी, भूकम्प, महामारी, चट्याङ, करेन्ट लाग्नु आदि। शिक्षक, विद्यार्थी र समुदाय बीचमा आन्तरिक बाह्य द्वन्द्व, झैझगडा तथा असन्तुष्टि। ल हेर्नुहोस् है, यो शिक्षक, विद्यार्थी र समुदायको बीचमा, यो चाहिँ विद्यार्थीको बीचमा, शिक्षक र विद्यार्थीको बीचमा, समुदायको बीचमा पनि हुन्छ। यो बीचमा चाहिँ कसरी सुमधुर सम्बन्ध कायम गर्ने भन्ने कुरा चाहिँ तपाईँ हाम्रो दायित्वको विषय रह्यो। तपाईँ हाम्रो चाहिँ भूमिकाको चाहिँ जरुरत रह्यो। व्यवस्थापन तथा नेतृत्वको असफलता, विद्यालय सङ्कटको कारण व्यवस्थापन तथा नेतृत्वको असफलता। अब प्रधानाध्यापकले राम्रो नेतृत्व गर्न नसक्ने, व्यवस्थापन समितिले व्यवस्थापकीय पक्षलाई मिलाउन नजान्ने हैन, यस्तो हुँदै गयो भने विद्यालयमा सङ्कट देखा पर्छ। अब विद्यालयको सङ्ख्या हैन, विद्यार्थीको अभावमा अस्तित्व सङ्कटमा, विद्यालयहरू बिस्तारै विद्यार्थी सङ्ख्या घट्दै गइसकेपछि हाम्रै इच्छाकामनामा चाहिँ 7वटा 8वटा विद्यालय त घटिसक्यो। घट्नु भनेको के त भन्दा त्यहाँबाट चाहिँ अर्को स्कुलमा गाभिन्नु, त्यहाँ चाहिँ कुनै पनि मास्टर, त्यहाँ पढाएको मास्टरलाई सबै अर्को ठाउँमा लगिएको छ, त्यहाँ विद्यार्थी सङ्ख्या सकिएको छ
त्यो भनेको त अस्तित्वमा रह्यो कि रहेन त? अस्तित्व रहेन। अस्तित्वमा नरहनु भनेको विद्यालयमा एक किसिमको सङ्कट आयो। न्यून शैक्षिक उपलब्धि तथा नतिजा, यसले पनि विद्यालयमा सङ्कट ल्याउँछ। मान्छेहरूले चाहिँ त्यही ढङ्गको कुरा गर्छ, यो विद्यालय त्यति पढाइ राम्रो हुँदैन, होइन? पक्षपातपूर्ण व्यवहार, विभेद, यी सबै विद्यालय सङ्कटका कारणहरू हुन्। विद्यालय सङ्कटका कारणहरू: राजनैतिक सामाजिक दबाव, द्वन्द्व, राजनीतिक अस्थिरता, बन्द हडताल आदि, यी सबै यसले पनि विद्यालयमा सङ्कट ल्याउने काम गर्छ। किनभने कति समयदेखि विद्यालय व्यवस्थापन समिति गठन हुन नसक्नु, होइन? कति लामो समयदेखि एउटा शिक्षकले छनौट गर्न नसक्नु, यो भित्र विभिन्न किसिमको सामाजिक दबाव, द्वन्द्व, राजनीतिक प्रभाव, यी सबै कुराहरूले त्यहाँ के गरिरहेको हुन्छ भन्दा काम गरिरहेको हुन्छ। अनि त्यसरी काम गरिरहेपछि विद्यालय अगाडि बढ्नको सट्टा के हुन्छ? कन्स्टेन्ट बन्न पुग्छ। विद्यालयले गति लिन सक्दैन। विद्यालयले गति लिन नसक्नु भनेको एक किसिमको सङ्कट आइलाग्नु हो। कोलाहल, प्रदूषण, प्रकोप तथा विद्यालयको भौतिक वातावरण, यसले पनि विद्यालयको सङ्कटको स्थिति सिर्जना गर्छ। सामाजिक कुरीति, कुसंस्कार, अन्धविश्वास तथा मूल्य मान्यता, मैले हिजो तपाईँलाई भनिहालेँ, हाम्रो पालामा यो छुवाछुतको कुराहरू, अन्धविश्वासका कुराहरू धेरै थिए। तर अहिले बिस्तारै बिस्तारै यो नयाँ जेनेरेसनमा आइपुग्दा अहिले यी कुराहरू बिस्तारै के हुँदै गएको छ त भन्दा मिनिमाइज हुँदै गएको छ। तर ठुलै नेताहरूको, ठुलै प्रधानमन्त्री मन्त्रीहरूको सोचमा पनि अझै त्यो घटेको छैन। बाहिर गएर भाषण टन्ने गरिन्छ, तर उनको घरमा त्यो गर्छ कि गर्दैन भन्ने कुरा हामी गर्छौँ, उहाँ गर्नुहुन्छ कि हुन्न भन्ने कुरा त्यो सोचनीय छ। अब विद्यालय सङ्कट हुनुको कारणमा अर्को के छ भने न्यून वेतन। अब यो पाउने तलब सुविधाहरू बढी कम भयो भने, होइन, गरिबी तथा आर्थिक भौतिक अभाव, यसले पनि के गर्छ त भन्दा विद्यालयमा सङ्कट लिएर आउँछ। अब सङ्कट व्यवस्थापन, सङ्कटको कारण र प्रभाव पहिचान गरी हुन सक्ने सम्भावित जोखिमको पूर्व अनुमान गरी जोखिमको खतराबाट मुक्त वा जोखिम न्यूनीकरण गर्नको लागि अपनाइने सम्पूर्ण प्रयासहरूलाई सङ्कट व्यवस्थापन भनिन्छ। यो एउटा प्रयास रहेछ सङ्कट व्यवस्थापन। यी प्रयासहरूलाई, यो सङ्कटलाई कम हुनको लागि अपनाइने प्रयासहरू, जस्तै असल व्यवस्थापन, त्यसमा के पर्ने भन्दा सङ्कट आउन नदिने, सकेसम्म सङ्कट आउन नदिने। केही कुराको आफूलाई सङ्केत भयो भने, ग्रिन सिग्नल पायो भने त्यसलाई आउन नदिने वातावरण सिर्जना गर्ने। तर आउन नदिने भन्दै आइहालेछ भने आएमा के गर्ने? समाधान गर्ने। अब कसरी समाधान गर्ने भन्ने हिसाबमा अब कसरी हुन्छ? आइहाले पछाडि अब उद्धार गरेर हुन्छ कि होइन? अब कसरी हुन्छ? राहत वितरण गरेर हुन्छ कि, अथवा के थियो रे अघि? उद्धार गर्ने, राहत वितरण गर्ने, पुनर्निर्माण गर्ने, पुनर्संरचना गर्ने, यी कुरा आइसके पछाडि हुने कुरा हो। तर आउनुभन्दा अगाडि के गर्ने हो त भन्दा आउन नदिनको लागि पूर्व तयारी गर्ने, नियन्त्रण गर्ने, होइन, सचेतना जगाउने। यो कुरामा तपाईँहरूले यो 2-3वटा 5-6वटा शब्दावलीलाई शब्दावलीलाई अलिकति याद गर्नुहोला। समाधानका लागि तत्परता देखाउने गमा। ल, सङ्कट व्यवस्थापनको चक्रहरू त्यो तपाईँले देखाल्नु भएको छ। पूर्व तयारी, होइन? अब अर्को छ यो न्यूनीकरण, रोकथाम। यहाँ DRR लेन्स भनेको छ, यो डिजास्टर रिस्क रिडक्सन हो। अब यतापट्टि के लेखेको छ भने खोज, उद्धार तथा राहत, पुनर्स्थापना र पुनर्निर्माण। यो अघि नै चर्चा भइसकेको विषय हो विपद व्यवस्थापनमै। सङ्कट व्यवस्थापन रणनीतिहरू यहाँ दिएको छ। यो म अहिले PDF मा पठाइदिन्छु। यसको विषयमा पनि केही चर्चा भइसकेको छ, यसलाई धेरै नदोहोऱ्याउँ। सङ्कट समाधानका चरणहरू, अब यो चेतावनी दिने, तयारी र रोकथाम, होइन? अर्को के छ? 3 नम्बरमा दुर्घटना रोक्ने वा कम गराउने। अब यी कुराहरूलाई यो सामान्य कुरा छ। तपाईँ हाम्रो दैनिक जीवनसँग जोडिएको र हामीले अनुभव गरिएका कुराहरू यहाँनिर रहेको हुनाले यो पनि धेरै ठुलो समस्याको कुरा रहेन। सङ्कट समाधानका चरणहरू,
अब त्यो अघि नै भइहाल्यो पुनर्स्थापना हैन, पुनर्स्थापनाको लागि योजनाबद्ध कार्यक्रम, सङ्गठनको क्षमता विश्लेषण र विकास, अनि घटनाबाट सङ्गठनले सिक्ने, कुनै घटनाप्रति हामी पढेपछि अथवा चाहिँ गरे कुनै कुराको अनुभव गरेपछि मात्र चाहिँ सिक्ने कुरा नै हुन्छ। त्यसो कारणले यो घटनाबाट हामीले नयाँ कुराहरू सिक्छौँ। यसरी सङ्कटको समाधानका चरणहरू यसरी पुरा भएको छ। यहाँहरू सबैलाई शुभरात्रि। अब चाहिँ नि यो केही जिज्ञासा चाहिँ नि हामी छलफल गर्नेछौँ र यसकै सन्दर्भमा हामी एकदम छोटो समयमा है 10-15 मिनटमा आज क्विज धेरै नै खेल्ने। मैले चाहिँ नि 8-10 वटा चाहिँ क्वेसन चाहिँ सेट गरेको छु हैन। त्यसको लागि ट्याक टाइममा आउने। अब चाहिँ टाइम चाहिँ धेरै गइसकेको छ। एउटा क्विज खेलौँ है त।